फिस्ट अफ द विक्स साताहरूका चाड भनेको के हो भन्ने कुरालाई हामीले अगाडिबाट फिस्टको टिचिङमा अलरेडी दिइसकेका छौँ र तपाईँहरू जतिजनाले सुन्नुभयो सिक्नुभयो तपाईँले यसलाई अभ्यासमा ल्याउँदै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। र आज चाहिँ कसरी तीनवटा कुरालाई हामी हेर्छौँ, कसरी अनि कहिले अनि किन, तीनवटा कुरालाई आज हामी हेर्छौँ अनि त्यो तीनवटा भित्र भएको आत्मिकी लेसन्सहरूलाई पनि हामी लिन्छौँ। कसरी, कहिले अनि किन भनिकन हामी हेर्छौँ। सो यसलाई दुई तीनवटा ठाउँबाट हामी हेर्न गइरहेका छौँ। सो पहिले हामीले हेर्न गएको ठाउँ चाहिँ व्यवस्थाको किताब 16 अध्यायको 10 देखि लिएर 12 पद। व्यवस्थाको किताब 16 अध्यायको 10 देखि लिएर 12 पद तपाईँहरूले खोल्नुहोस्। हामी यो तीनवटा ठाउँलाई हेर्छौँ, कसरी, कहिले अनि किन भन्ने कुरालाई। सो पहिला चाहिँ हामी कसरी, हाउ भन्ने कुरालाई हेर्न गइरहेका छौँ। सो यसरी लेखेको छ, व्यवस्थाको किताब 16 अध्यायको 10 देखि लिएर 12 पदसम्म। तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। जब पनि तपाईँले परमेश्वरको चाडको विषयमा अध्ययन गर्नुहुन्छ, यसको यो तीन ठाउँमा लेखेको छ। एउटा चाहिँ व्यवस्थामा लेखेको छ, एउटा चाहिँ लेवीमा लेखेको छ, अर्को प्रस्थानमा लेखेको छ। तीन ठाउँमा। सो तीनटै ठाउँमा फिस्टको बारेमा लेखेको छ, तर एउटाले कसरी भनेर सिकाएको छ भने अर्कोले चाहिँ किन अनि अर्कोले चाहिँ कहिले भन्ने कुरालाई बताएको छ। सो त्यसरी तपाईँले जब पनि एउटा मात्रै पर्सपेक्टिभलाई पढ्नुभयो भने बुझ्नुहुन्न, तर हामी यसलाई हेर्छौँ है। सो पहिला कसरी भन्ने कुरालाई पढ्छौँ। व्यवस्थाको किताब 16 अध्यायको 10 देखि लिएर 12 पदसम्म यसो भनेर लेखेको छ, तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार राजी खुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति साताका चाडहरू मान्नु। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थान बनाउन छान्नुहुने ठाउँमा तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी, सहरभित्रका लेवीहरू, विदेशीहरू, टुराटुरी र तिमीहरूका माझमा बस्ने विधवाहरू सबैले आफ्नो परमेश्वरको सामने आनन्द मनाउनु। याद राख, तिमीहरू मिश्र देशमा कमारा कमारी थियो। होसियारीसँग पालन गर। सो यहाँ हामी के भेटाउँछौँ भन्दाखेरि यसमा हामीले कसरी हामीले प्रतिपालन गर्नु यो फिस्टलाई भन्ने कुरालाई बताएको छ। कसरी चाहिँ हामी यो फिस्टभित्र पस्छौँ भन्ने कुरालाई बताएको छ। अनि यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यो मनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको आशिष अनुसार चाहिँ राजी खुसीको आशिष अनुसार है, आशिष अनुसार राजी खुसीको बलिदान चढाइकन यो फिस्टलाई सेलिब्रेट गर्ने एउटा एउटा फिस्ट हो यो फिस्ट चाहिँ। सो यो फिस्टलाई जब पनि एउटा व्यक्तिले पालन गर्छ त्यति बेला चाहिँ उसले फ्री विल अफरिङ राजी खुसीको बलि चढाउने एउटा यो चाहिँ के हो, फिस्ट हो, चाड हो। अनि यो चाडमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यो चाडलाई चाहिँ साताहरूका चाड पनि भन्छ, फिस्ट अफ द विक्स भन्छ। सो जब पनि हामीले निस्तार चाडलाई हेऱ्यौँ, सो निस्तार चाडदेखि चाहिँ यो यसको 50 डेज काउन्ट हुन्छ। सो हामीले निस्तार चाडको सुरुलाई 27 मार्चमा हामीले देख्यौँ भने अब त्यहाँदेखि तपाईँले 50 डेजलाई काउन्ट गर्नु हुँदाखेरि त्यो कहाँ आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ 16 मेमा आइपुग्छ। सो हामी तयारी हुँदैछौँ। सो अहिले यो आज यो वचन किन सिकाएको भन्दाखेरि चाहिँ अब तपाईँहरू धेरैजनाकोमा प्रश्न छ, यो कसरी हामी तयारी हुनु, यसमा कसरी फास्टिङ बस्नु, कसरी प्रार्थना गर्नु भन्ने कुरालाई सोधिराख्नु भएको छ। सो त्यो कुरालाई आज हामी एड्रेस गर्दैछौँ। तर यो चाहिँ फिस्टको अर्थ, यो फिस्टको इम्प्लिकेसन्सहरू तपाईँलाई हामी बताउँदैछ। सो जब पनि यो फिस्ट मनाउँछ, यो मनाउँदै गर्दाखेरि चाहिँ यो फिस्ट चाहिँ कसरी मनाउँथ्यो भन्दाखेरि त्यति बेलाको समयमा परमेश्वरले आफ्नो नाउँको वासस्थान बनाउन छान्नुहुने ठाउँमा तिमीहरूका छोराछोरी, कमारा कमारी, सम्पूर्ण फ्यामिली। सो यो फिस्टमा आउँदै गर्दाखेरि चाहिँ एउटा व्यक्ति मात्र होइन, तर सम्पूर्ण
परिवार नै आउनु पर्थ्यो, सम्पूर्ण परिवार नै यो फिस्टभित्र आउनु पर्थ्यो। सो त्यो फिस्टमा आइकन उनीहरूले यो फिस्टलाई सेलिब्रेट गर्थ्यो, यो फिस्टलाई सेलिब्रेट गर्थ्यो। अनि यो फिस्टभित्र आउँदै गर्दाखेरि उनीहरूले सेलिब्रेट गर्दै गर्दाखेरि चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ आफ्नो सम्पूर्ण परिवार, छोराछोरी, कमारा कमारीहरू गइकन परमेश्वरले देखाउनु भएको ठाउँमा उनीहरू जान्थ्यो। अनि त्यो ठाउँमा गइकन त्यस सहरमा भएको चारजना व्यक्तिहरूलाई लिइकन उनीहरूले यो फिस्टलाई सेलिब्रेट गर्ने गर्थ्यो। कोलाई भन्दाखेरि चाहिँ नम्बर 1 सहरभित्रका लेवीहरू मतलब अब प्रभुको सेवा गर्ने सेवकहरू है। अनि विदेशीहरू भनेको चाहिँ त्यो देशको मानिस होइन, तर अरू देशको, उनीहरूले अरू बेला आफ्नो जीवनलाई कसरी जिरहेको हुन्थ्यो, तर यो पर्टिकुलर सिजनमा चाहिँ उनीहरूले विदेशीहरूलाई उनीहरूले सम्झिकन उनीहरूलाई ब्लेस गर्ने है। अनि तेस्रो टुहुरा टुरीहरू जसको आमा बुवाहरू छैन, जसको परिवार छैन, सो उनीहरूलाई पनि उनीहरूले के गर्थ्यो, यो ठाउँमा उनीहरूलाई भेट्ने समय थियो। अनि नम्बर 4 तिमीहरूको माझमा बस्ने विधवाहरू सबैले नै आनन्द मनाउनु पर्थ्यो। सो यो फिस्टमा चाहिँ कसरी चाहिँ भन्दाखेरि चाहिँ यो फिस्ट चाहिँ कसरी मनाउँछ भन्दाखेरि चाहिँ यो फिस्ट चाहिँ लेवीहरू, विदेशीहरू, टुराटुरी र विधवाहरूसँग मिलिकन उनीहरूले के गर्थ्यो, आनन्द मनाउँथ्यो। उनीहरूसँग भएको कुराहरू उनीहरूले बाँटिकन उनीहरूको फ्री विल अफरिङ, सो त्यो चाहिँ के हो, त्यो चाहिँ स्व इच्छा बलिदान। अघि हामीले सुरुमै पढ्यौँ नि है, उनीहरूले राजी खुसीको बलिदान चढाइकन उनीहरूले परमेश्वरलाई पुज्ने काम गर्थ्यो। सो त्यो राजी खुसीको बलिदान चढाउँदै गर्दाखेरि चाहिँ परमेश्वरको हृदयलाई उनीहरूले सेयर गर्ने काम गर्थ्यो। किन भन्दाखेरि चाहिँ यो चाहिँ फिस्ट अफ द विक्स हो, अथवा जसरी एउटा विश्राम दिन त हरेक सप्ताहमा सातामा छ भने, तर यो चाहिँ साताहरूको चाड हो। सो यसलाई चाहिँ के भन्छ, अब यसलाई चाहिँ हामी ग्रेट रेस्ट पनि हामी भन्न सक्छौँ है। त्यो महान साता अथवा महान विश्राममा प्रवेश गर्नु भन्ने कुरालाई पनि हामी यसबाट बुझ्छौँ। सो यो फिस्टलाई जब पनि उनीहरूले सेलिब्रेट गर्थ्यो, त्यसरी उनीहरूले सेलिब्रेट गर्थ्यो, मनाउने गर्थ्यो। अनि त्यो चाहिँ उनीहरू वर्षमा तीन पल्ट चाहिँ उनीहरू जान पर्थ्यो। सो यहाँ व्यवस्थाको किताब 16 अध्यायको 16 पदमा यसो भनेर लेखेको छ। 16 पदमा यसरी लेखेको छ कि परमेश्वरले चुन्नु भएको ठाउँमा चाहिँ तिमीहरूको सबै पुरुषहरू भनेर लेखेको छ। सबै पुरुषहरू चाहिँ देखा पर्नु पर्थ्यो। अनि त्यो पुरुषहरू भनेको चाहिँ के लिटरली पुरुष मात्रै भनेको हो होइन, त्यो पुरुष भनेको चाहिँ हेड अफ द फ्यामिली भनेको। सो त्यो पुरुष हेड अफ द फ्यामिली जाँदाखेरि चाहिँ सम्पूर्ण परिवार नै जान्छ। सो यो फिस्टमा चाहिँ ओके, पत्नीलाई तिमी जाऊ, आज त म भ्याइन सेवकाईमा जानु, यो चाडमा जानु भ्याइन, तिमीहरू जाऊ, त्यस्तो खालके हुँदैन थियो। या नानीहरूलाई पठाएर आमा बाउ जानु भ्याएन, तिमीहरू जाऊ भनेर जाने खालके होइन। त्यसले गर्दाखेरि बाइबलले स्पेसिफिकली भन्यो कि तिमीहरूको सम्पूर्ण पुरुषहरू, सो त्यो पुरुष जसले हेड अफ द फ्यामिली, मण्डली मतलब परिवारको शिरलाई रिप्रेजेन्ट गर्थ्यो, उनीहरू गइकन यो फिस्टलाई उनीहरूले सेलिब्रेट गर्थ्यो। अनि उनीहरू कहाँ जान्थ्यो भन्दाखेरि परमेश्वरले चुन्नु भएको ठाउँमा उनीहरू जान्थ्यो। अनि उनीहरू त्यो 3वटा फिस्टमा, विशेष गरिकन 3वटा फिस्ट, यो 7वटा बाइबलमा हामीले 7वटा चाडलाई भेटाउँछ, तर त्यो 7वटा चाड चाहिँ 3वटा चाडमा विभाजित छ। जस्तो कि उदाहरणको लागि अब द फिस्ट अफ द अनलिभन ब्रेड एउटा चाहिँ अखमिरे रोटीको चाड। सो अखमिरे रोटीको चाडभित्र निस्तार चाड छ, अखमिरे रोटीको चाड छ, त्यो एउटा 2टा चाड भयो। त्यसको बादमा द फिस्ट अफ द विक्स है, साताहरूका चाड छ। सो एउटा विकमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ अनलिभन ब्रेडमा चाहिँ अखमिरे रोटीको चाड, अनि अखमिरे रोटीको चाड, निस्तार चाड, अनि फेरि पहिलोटे फल आयो है। अनि त्यसको बादमा साताहरूका चाड हुन्थ्यो। सो साताहरूका चाड अलग्गै भयो। अनि त्यसको बादमा द फिस्ट अफ द बुथ्स आयो। सो त्यो फिस्ट अफ द बुथ्स र साताहरूको चाडको बिचमा अरू कुन चाहिँ पर्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तुरहीको यम तिरुवा भन्छ, तुरहीको चाड पनि पर्छ, प्रायश्चितको चाड पनि पर्छ। अनि त्यसको बादमा चाहिँ फेरि झुप्रोबासको चाड। सो यो 7वटा चाडलाई चाहिँ 3वटामा विभाजित भएको छ। सो यो कुरालाई बादमा हामी अझै सिक्छौँ, केही छैन, यसमा हामी कन्फ्युज हुनु पर्दैन। तर यहाँभित्र भएको सिद्धान्त चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूको सबै पुरुषहरू देखा पर्न पर्छ भनेर वचनमा लेखेको छ। किन पुरुष भन्यो भन्दाखेरि चाहिँ किनभने एउटा बाउ जाँदाखेरि चाहिँ सम्पूर्ण परिवार नै जान्थ्यो, सम्पूर्ण परिवार नै
जानु पर्थ्यो। त्यसले गर्दाखेरि तिमीहरूको पुरुषहरू। अनि दोस्रो कुरा चाहिँ के भन्यो त्यहाँ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ रित्तो हात देखा नपर्नु। जब पनि तिमीहरू त्यो ठाउँमा जान्छौ कोही पनि रित्तो हात आउन पाउँदैन थियो। एम्टी ह्यान्डेड चाहिँ कोही पनि आउन पाउँदैन थियो। यदि हामीले स्व इच्छा बलिदान चढाउनु हो भने चाहिँ हामी रित्तो हात जान सक्दैनौँ। सो रित्तो हात हुनु हुँदैन यो फिस्टमा चाहिँ। सो यो फिस्टमा हामी जाँदै गर्दाखेरि चाहिँ हाम्रो हातमा केही न केही हुनपर्छ। सो वचनले पनि हामीलाई भन्छ नि हामीले धन्यवादको बलिदान चढाउनु। सो धन्यवादको बलिदान हाम्रो ओठको फल पनि हो अनि त्यो चाहिँ हातको फल पनि हो। सो ओठको फल आज हामी स्पिरिचुअली हेर्दाखेरि हामी प्रभुसँग जब साँच्चै नै उहाँले गर्नुभएको कुरालाई लिकन हामी कृतज्ञ हुन्छौँ, हामी थ्याङ्कफुल हुन्छौँ, त्यति बेला चाहिँ हामीले ओठको फललाई के गरिरहेको हुन्छौँ परमेश्वरको अगाडि प्रस्तुत गरिरहेका हुन्छौँ। सो त्यो चाहिँ के हो द फ्रुट अफ द लिप्स हो। त्यो ओठको फल लिकन हामी परमेश्वरको अगाडि जान्छौँ। तर सँगसँगै हामी हातको फल पनि लगेर जान्छौँ। रित्तै हात जानु हुँदैन थियो। सो परमेश्वरको हृदयभित्र चाहिँ सबै भन्दाखेरि नजिकको व्यक्ति चाहिँ को हो भन्दाखेरि चाहिँ परमेश्वरको हृदयको नजिकको व्यक्ति चाहिँ अथवा परमेश्वरले चाहिँ जहिले पनि द लिस्ट सबै भन्दाखेरि निम्न लिस्ट एन्ड द लस्ट सबैभन्दा सानो र हराएकोलाई परमेश्वरले हेर्नुहुन्छ। सो परमेश्वरले जहिले पनि सानो र हराएकोलाई हेर्नुहुन्छ। सो यो फिस्टमा कुनै पनि व्यक्ति जाँदै गर्दाखेरि चाहिँ उनीहरू त्यसरी परमेश्वरको अगाडि जान पर्थे। सो उनीहरू चाहिँ परमेश्वरको अगाडि जाँदै गर्दाखेरि त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूले आफ्नो जीवनको भत्केको वेदीहरूलाई निर्माण गर्ने एउटा कार्य हुन्थ्यो। सो त्यो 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 ठाउँ चाहिँ यस्तो ठाउँ थियो जहाँ चाहिँ उनीहरूले आफ्नो भत्केको अल्टर्सहरूलाई वेदीहरूलाई चाहिँ निर्माण गर्थ्यो। अनि यो वेदीको बारेमा हामीले थुप्रो कुराहरू अलरेडी सिकेका छौँ। तर वेदीभित्र विशेष गरिकन 8वटा कुरा छ। यो 8वटा कुरा म तपाईँलाई अलिकति बताउन चाहन्छु। हामीले वेदीको बारेमा पढ्दाखेरि हामीले पहिलो राजा 18 अध्यायमा यसको विषयमा अध्ययन गर्छौँ। पहिलो राजा 18 अध्यायमा हामीले पहिलो राजा 18 अध्यायको 30 देखि लिएर 38 पदसम्म त्यहाँ 8वटा पोइन्ट लेखेको छ। अनि त्यो पोइन्टलाई म चाँडो चाँडो तपाईँहरूलाई भन्न चाहन्छु। जब एलियाले वेदीलाई निर्माण गरे, किनभने यहाँ चाहिँ हामीले यो एउटा यस्तो घटना हो जहाँ चाहिँ वेदीलाई कम्प्लिट निर्माण गरेको हामी नक्सालाई देख्छौँ। सो उनीहरू त्यो जान्नु चाहिँ के थियो भन्दाखेरि परमेश्वरले चुज गरेको ठाउँमा, परमेश्वरले चुन्नु भएको ठाउँमा गइकन उनीहरूले त्यो बलिदान चढाउनु गर्थ्यो। सो हामीले जब वचनमा पढ्छौँ जब इजरायलीहरू दासत्वको घर मिश्र देशमा थिए, मिश्र देशमा हुँदाखेरि उनीहरूले फिरौनलाई गएर भन्यो हामीलाई चाहिँ उजाड स्थानमा गइकन हाम्रो प्रभुलाई बलिदान चढाउन दिनुहोस्, हाम्रो वेदीलाई बनाउन दिनुहोस्। अनि उनीहरू त्यो उजाड स्थानमा गइकन उनीहरूले वेदी बनाउन चाहन्थ्यो। तर मिश्र देशको राजाले फिरौनले जान दिएन उनीहरूलाई नदिएर उनीहरूलाई रोक्ने धेरै प्रयत्न अनि कोसिसहरू गरेको छ। तर परमेश्वरले उनीहरूलाई निकालेर ल्याउनु भयो। सो उजाड स्थानमा परमेश्वरले लाँदाखेरि उनीहरूलाई फेरि पनि परमेश्वरको व्यवस्था दिनुभयो अनि उनीहरूलाई सिकाउनु भयो भनिकन लेखेको छ। परमेश्वरले उनीहरूलाई जाँच गर्नुभयो भनेको छ। परमेश्वरले उनीहरूलाई जाँच गर्नुभयो, उनीहरूलाई टेस्ट गर्नुभयो अनि आफ्नो ललाई दिनुभयो। सो यो वेदी बनाउँदै गर्दाखेरि एलियाले पनि हामी के देख्छौँ भने एलियाले पनि उजाड स्थानमा गइकन त्यो वेदीलाई बनाएको छ। यद्यपि त्यो उजाड स्थानमा धेरै मानिसहरूलाई त्यति बेला निम्तो थियो तर उनीहरूले त्यो वेदीलाई बनाएको छ। सो अगाडि बालको अगमवक्ताहरूले बनाए वेदी, त्यहाँ परमेश्वरको आगो झरेन। तर एलियाले कसरी बनाएको छ भन्ने कुरालाई यहाँ हामी हेर्छौँ। सो अहिले मैले भर्खर तपाईँलाई भने पहिलो राजा 18 अध्यायलाई म पढ्न गइरहेको छु। पहिलो राजा 18 अध्यायको 30 देखि लिएर 38 पद, 8वटा पद छ तर 8वटा पोइन्ट नै छ यहाँभित्र। सो यहाँ के भनेको छ भन्दाखेरि तब एलियाले सबै मानिसहरूलाई भने यहाँ म कहाँ आऊ र तिनीहरू आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। सो यहाँ के गर्यो भन्दाखेरि चाहिँ नि जब पनि यो व्यक्तिहरू उनीहरू जान्थे त्यो उजाड स्थानमा परमेश्वरलाई भेटी चढाउनलाई, परमेश्वरलाई बलिदान चढाउनलाई अथवा परमेश्वरले नियुक्त गर्नुभएको ठाउँमा जब पनि उनीहरू जान्थे, उनीहरू जान्दै गर्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको अगाडि गइकन भेटी चढाउँथे। सो यहाँ अब उसले चाहिँ के गर्दैछ एलियाले त्यहाँ गएर उसले एउटा वेदीलाई मर्मत गरे भनेको छ। सो वेदी थुप्रोपल्ट हाम्रो भत्केको हुन्छ तर यो
यो फिस्ट अफ द विक साताहरूको चाड चाहिँ एउटा यस्तो समय हो जहाँ हाम्रो भत्केको वेदीलाई हामी फेरि पुनर्निर्माण गर्छौँ। धेरैजनाको जीवनमा प्रार्थना हराएको हुन्छ, धेरैजनाको जीवनमा वचन अध्ययन हराएको हुन्छ, धेरैजनाको जीवनमा परमेश्वरसँगको पर्सनल टाइम्सहरू हराएको हुन्छ। सो यो टाइम चाहिँ यस्तो टाइम हो जहाँ चाहिँ परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ, जहाँ चाहिँ हामी प्रिपेयर गर्छौँ हाम्रो हार्टलाई। पेन्टिकोसको दिनलाई हामीले बाइबलमा पढ्यौँ भने हामीले के भेटाउँछौँ भन्दाखेरि पेन्टिकोसको दिनमा पनि त्यो त्यो डेजहरूमा चेलाहरू माथि तल गइकन उनीहरूको प्रार्थनाको लाइफलाई, उनीहरूको पश्चातापको लाइफलाई, उनीहरूको जीवनलाई उनीहरूले के गर्दै थियो, परमेश्वरसँग उनीहरूले मिलाउँदै थियो। अनि त्यो जब उनीहरूले मिलायो त्यहाँदेखि हामी के देख्छौँ भने एउटा मुभमेन्ट सुरु भयो, एउटा एउटा यस्तो अभियान सुरु भयो जुन चाहिँ अभियानमा उनीहरूको सबै कुरा साझा भयो। उनीहरूले गरिब दुखीहरूलाई हेल्प गर्न थाल्यो, उनीहरूले टुराटुरीहरूलाई हेल्प गर्न थाल्यो, उनीहरूले के गर्न थाल्यो, कसैलाई पनि अभाव भएन। सबै कुरा उनीहरूले आफ्नो बिक्री गरिकन उनीहरूले अरूहरू जसलाई अभाव छ त्यो कुरालाई उनीहरूले बाँटिदिन्थ्यो। अनि त्यो चाहिँ एउटा पिक्चर परमेश्वरको रेस्टभित्र, परमेश्वरको विश्रामभित्र प्रवेश गरेको एउटा नक्सा थियो, जो जो चाहिँ एउटा एउटा अपोस्टोलिक टाइम थियो, जो चाहिँ एउटा प्रेरितीय समय थियो। अनि त्यो समयभित्र प्रवेश गरेको एउटा नक्सा थियो। सो परमेश्वरले यहाँ के भन्नुभयो भन्दाखेरि चाहिँ 3 वर्ष उनीहरू चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले भत्किएको वेदीलाई उनीहरूले निर्माण गरे। नम्बर 1 पहिलो कुरा चाहिँ त्यसपछि परमप्रभुको भत्किएको वेदीलाई तिनले मर्मत गरे। सो यो टाइम चाहिँ हाम्रो जुन रिपेन्टेन्स गर्दछौँ, अहिले हामी जुन पश्चाताप गर्दछौँ, यो चाहिँ हाम्रो भत्किएको वेदीलाई मर्मत गर्ने एउटा समय हो। अनि त्यो कुरा बाइबलमा रिपिटेडली हामी देख्छौँ। न्यायकर्ता 6 अध्यायको 26 पदमा पनि जब जब गिदोनले युद्ध लड्नु आँटेको थियो, जब गिदोनले लडाइँ लड्नु आँटेको थियो, त्यति बेला उसले के गर्यो भन्दाखेरि चाहिँ उसले भत्केको वेदीलाई उसले के गरेको छ, उसले निर्माण गरेको छ, उसले निर्माण गरेको छ। अनि त्यहाँ परमप्रभुले भन्नुभयो कि त्यसपछि तब त्यही अग्लो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिको काठले होम बलि चढा। सो यहाँ के भएको छ, गिदोनलाई पनि एउटा लडाइँलाई, एउटा युद्धलाई जित्नुभन्दा पहिला उसलाई वेदीलाई निर्माण गर्नु भनिकन बताएको छ न्यायकर्ताको किताब 6 अध्यायको 26 पदमा। अनि दोस्रो कुरा के भन्यो, अब यहाँ एलियाले 12वटा ढुङ्गा लिएर प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ, ती ढुङ्गाहरू लिएर तैँले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। सो उनीहरूले के गरे, प्रत्येक ढुङ्गालाई। अनि अघि हामीले पढ्दै थियौँ व्यवस्थाको किताब 16 अध्यायको 16 पदमा, त्यहाँ के भनेर लेखेको छ, तिमीहरू प्रत्येक पुरुषहरू, एभ्री अल अफ योर मेल्स भनेको छ, तिमीहरूको सबै पुरुषहरू चाहिँ तिमीहरू देखा पर्नुपर्छ। सो एलियाले जब त्यो वेदीलाई निर्माण गर्दै थियो, त्यो निर्माण गर्दै गर्दाखेरि उसले के गर्यो, प्रत्येक ढुङ्गाबाट अथवा याकुबबाट आएको एक एक कुलको निम्ति उसले एउटा ढुङ्गालाई राखेको छ। त्यो वेदी बनाउँदै गर्दाखेरि चाहिँ कोही कता छर्रेको, कोही कता छर्रेको होइन। यो 3 दिनको उपवास तपाईँहरू बस्दै हुनुहुन्छ, यो 3 दिनको उपवासमा चाहिँ तपाईँको सम्पूर्ण परिवार नै बस्नुहोस्, सानो नानीहरूदेखि लिएर सबैजना नै उपवास बस्नुहोस्। किनभने यो परमेश्वरको समय हो, परमेश्वरको समय हो। नभन्नुहोस् यो उसले सक्दैन, उसले जान्दैन, ऊ नानी छ, नभन्नुहोस्, सिकाउनुहोस्। यही हो समय, किनभने यही नै हाम्रो ईश्वरीय परम्परा हो। यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको उत्तराधिकार हो। सो यो कुरालाई चाहिँ यदि हामीले सिकाएनौँ भने चाहिँ हाम्रोबाट त्यो आत्मिकी परमेश्वरले दिनुभएको स्पिरिचुअल हेरिटेज, हाम्रो आत्मिकी अधिकारलाई चाहिँ हामी गुमाउँछौँ। सो उसले के गरे, सबै ढुङ्गालाई बटुल्यो। सो सबै यसको मतलब के हो, सबैजना परिवारको सदस्यहरू हो। जसरी प्रभुले भन्नुभयो व्यवस्थाको किताब 16 अध्यायको 16, सबै पुरुषहरू देखा पर भन्नुको मतलब चाहिँ सम्पूर्ण परिवार नै देखा पर। सो त्यो एलियाले पनि यो वेदीलाई निर्माण गर्दै गर्दाखेरि चाहिँ बाउ, छोरा, छोरी कसैलाई पनि एक्सक्लुड गरेन। उनीहरूले जब इजरायलको 12 कुलको ढुङ्गा राख्दै थियो, इजरायलको 12 जना मतलब जुन चाहिँ पूर्वजहरू थिए अथवा याकुबका सन्तान थिए, छोराहरू, तिनीहरूकै नाममा उनीहरूले ढुङ्गाहरू राखे। भन्नुको मतलब चाहिँ अब के भयो, सम्पूर्ण फ्यामिलीको लागि नै त्यो अल्टर के हुँदै थियो, बनिँदै थियो, त्यो वेदी बनिँदै थियो। अनि त्यसको बादमा तेस्रो कुरा के गर्यो भन्दाखेरि चाहिँ तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाडल खने। अब के गर्यो, त्यो वेदीको वरिपरि उसले एउटा खाडललाई खने। यसको मतलब के हो त, यसको मतलब चाहिँ यो हो,
यसको मतलब चाहिँ हामी संसारदेखि अलग हुनु हो। संसारदेखि अलग हुनु। यो वेदी चाहिँ यो जुन चाहिँ हामीले परमेश्वरको पर्वलाई, परमेश्वरले ठहराउनु भएको परमेश्वरको एपोइन्टेड टाइमलाई जब हामी सेलिब्रेट गर्दैछौँ, परमेश्वरको एपोइन्टेड टाइमभित्र हामी पस्दैछौँ, त्यो पस्दै गर्दाखेरि चाहिँ संसारको तरिकाले चाहिँ हुँदैन। त्यो कतिपल्ट हामी के गर्छौँ भने संसारको तौर तरिकाहरू ल्याइहाल्छौँ हामीले, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ। होइन, यो वेदी यति साह्रो सेपरेट थियो, यो वेदी यति साह्रो भिन्दै थियो। यो वेदी चाहिँ संसार भन्दाखेरि अलग्गै वेदी थियो, अलग्गै वेदी हो। त्यसले गर्दाखेरि त्यसको वरिपरि के गर्यो, एउटा खाल्डा खन्यो। सो परमेश्वरको वचनले हामीलाई बताएको छ, तिमीहरू चाहिँ तिनीहरूको बिचबाट निस्केर आऊ, तिनीहरूको बिचबाट निस्केर आऊ। बाइबलमा थुप्रो पल्ट यो कुरा बताएको छ। बाइबलमा एटलिस्ट 4 टाइम्स हामीलाई बताएको छ यो कुरा, तिनीहरूको बिचबाट निस्केर आउनु भन्ने कुरालाई। जस्तो कि उदाहरणको लागि प्रकाशको किताब 18 अध्यायको 4 पदमा प्रभुले भन्नुभएको छ, हे मेरा मानिस हो, त्यहाँबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुन्छ। सो परमेश्वरले चाहनुहुन्न कि हामी चाहिँ त्यो संसारको पापसँग सहभागी भएको, त्यससँग पार्टिसिपेट गरेको प्रभुले चाहनुहुन्न। सो त्यस कारणले गर्दाखेरि प्रभुले के भन्नुहुन्छ, तिनीहरूको बिचबाट तिमी निस्केर आऊ है। फेरि यशायाको किताब 48 अध्यायको 20 पदमा पनि यही कुरा भनेको छ, बेबिलोनबाट निस्केर आऊ, बेबिलोनीहरूबाट भाग भनेको छ। सो त्यो वेदी चाहिँ बेबिलोनको जस्तो हुनु हुँदैन थियो, अघि बालको जस्तो हुनु हुँदैन थियो। सो के भयो, ती एउटै ग्राउन्डमा थियो, हामी एउटै पृथ्वीमा छौँ, तर उनीहरूको जस्तो चाहिँ हाम्रो हुनु हुँदैन, हाम्रो हुँदैन। अहिलेसम्म हामीले गरिआएको थुप्रो कुराहरू त्यस्तै बेबिलोनियन सिस्टमहरूमाथि नै आधारित थियो। उनीहरूले जस्तै हामीले थुप्रो कुराहरूलाई प्रतिपालन गरिरहेको थियौँ, उनीहरूले जस्तै नै हामीले गरिरहेको थियौँ। तर परमेश्वरको वचनले भन्दैछ हामी चाहिँ त्यसबाट निस्केर आउनुपर्छ। हामी त्यो बेबिलोनियन सिस्टमभित्र, त्यो बाबेलको परम्पराभित्र चाहिँ हामी रहनु हुँदैन, हामी त्यसबाट निस्केर आउनुपर्छ। परमेश्वरको वचनले हामीलाई बताएको छ। अनि फेरि यर्मियाको किताब 51 अध्यायको 6 अनि 45 पदमा पनि त्यो कुरालाई लेखेको छ, हे मेरो प्रजा, त्यसबाट निस्केर आऊ, त्यसबाट निस्केर आऊ। सो यहाँ भन्दैछ परमप्रभुको भयानक रिसदेखि भाग। सो ती एउटै ग्राउन्डमा थियो, उनीहरू सेपरेट हुँदै थियो। सो त्यो खाल्डा खन्नु भनेको मतलब चाहिँ त्यो हो। सो यो फिस्ट चाहिँ नि त्यतिकै ओके, हाम्रो पनि चाडबाड आयो, हाम्रो पनि दसैँ तिहार आयो, त्यस्तो खालके होइन। यो चाहिँ कम्प्लिटली डिफ्रेन्ट हो। किन? यो चाहिँ परमेश्वरको चाड हो। यो चाहिँ जहिले पनि पवित्रतामा हुन्छ, पवित्रतामा हुने यो चाड है। अनि यो चाडमा चाहिँ हामी कम्प्लिटली सेपरेट हुन्छौँ। अनि फोर्थ कुरा त्यहाँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ तिनले दौरा मिलाए। अब यो चाहिँ यो मैले तपाईँलाई किन बताएको भन्दाखेरि चाहिँ अब दिस इज हाउ वी सुड सेपरेट आवर सेल्फ। यसरी नै हामीले आफैलाई अलग गर्नुपर्ने हुन्छ, यसरी नै हामीले आफैलाई अलग गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले सिक्दैछौँ। सो यहाँ भन्दैछ तिनले दौरा मिलाए। प्रस्थानको किताब 15 अध्यायको 25देखि लिएर 26 पद, अनि दोस्रो राजा 6 अध्यायको 6 अनि 7 पद, यो दुईवटा वचनलाई जब हामीले हेर्छौँ, यो दुईवटा वचनलाई हेर्दै गर्दाखेरि त्यहाँ हामी के देख्छौँ भने त्यो दौरा मिलाएको कुरालाई भेटाउँछौँ। म प्रस्थानको किताब 15 अध्यायको 25देखि लिएर 26 पदलाई पढ्न चाहन्छु। प्रस्थानको किताब 15 अध्यायको 25देखि लिएर 26 पदलाई त्यहाँ यसरी लेखेको छ, तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भइहाल्यो। त्यही नै परमप्रभुले तिनीहरूको निम्ति एउटा विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। त्यो दौरा मिलाउनु भनेको चाहिँ के थियो भन्दाखेरि नि, त्यो दौरा चाहिँ के थियो भन्दाखेरि त्यसले चाहिँ यीशु ख्रीष्टको क्रसलाई रिप्रेजेन्ट गर्थ्यो। सो यो वेदी बनिँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा जहिले पनि याद राख्नुपर्छ, क्रुसले के देखाउँछ, हामी आफैलाई इन्कार गर्ने कुरा देखाउँछ। क्रुसले चाहिँ के देखाउँछ, हामी संसारदेखि भिन्दै हौँ भन्ने कुरालाई देखाउँछ। क्रुसले चाहिँ हाम्रो अभिलाषालाई बलिदान गर्ने ठाउँलाई देखाउँछ। सो त्यो वेदीमा
उसले के गर्यो भन्दाखेरि चाहिँ उसले त्यहाँ दाउरा मिलायो भनेको छ। अनि यो जब दाउरा मिलाउन थाल्छौँ नि हाम्रो जीवनमा, त्यति बेला चाहिँ तितो कुराहरू पनि हाम्रो जीवनमा मिठो हुँदो रहेछ। यो प्रस्थानको किताब 15 अध्यायमा पुग्दाखेरि उनीहरू यस्तो ठाउँमा पुगेको थियो जहाँको पानी चाहिँ तितो थियो। तितो थियो, त्यसलाई चाहिँ मारा भनेर भनिन्थ्यो। तर के भयो, परमेश्वरले यहाँ भन्दैछ, मोसाले जब परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दाखेरि पानी मिठो भयो भनेको छ। सो यो दाउरा मिलाउनु काठ भनेको चाहिँ त्यसले चाहिँ क्रसलाई देखाउँछ। सो जब पनि हामीले क्रसलाई ल्याउँछौँ, जब पनि हामीले क्रुसलाई हाल्छौँ, त्यहाँ चाहिँ सबै कुरा मिठो हुन थाल्छ है। त्यहाँ चाहिँ तितो भएको कुराहरू पनि मिठो हुन थाल्छ। सो जब उसले त्यो मिलायो, त्यहाँ चाहिँ एउटा मिठास आएको कुरालाई हामी देख्छौँ। अनि फेरि दोस्रो राजा 2 अध्यायको 6 देखि लिएर 7 पदमा हामी के देख्छौँ, जब पनि हामीले क्रुसलाई हाम्रो जीवनमा ल्याउँछौँ, नघट्ने घटना, अलौकिक घटनाहरू अथवा हुँदै नहुने कुराहरू पनि हामी घटेको देख्छौँ। यहाँ एउटा मान्छेले के गरेको थियो भन्दाखेरि चाहिँ, एउटा मान्छेले चाहिँ बन्चरो लिएर आएको थियो, अर्काको बन्चरो मागेर लिएर आएको थियो। तर उसले त्यो दाउरा काट्दा काट्दै के भयो, उसको हातबाट बन्चरो फुत्केर गयो, बिटबाट फुत्केर गयो अनि त्यो पानीमा डुब्यो। अब बन्चरो चाहिँ एउटा पानीमा डुबेपछि चाहिँ भेटाउनु छ असम्भव छ। अनि त्यति बेला उसले भन्यो त्यो अर्काकोबाट मागेर ल्याएको बन्चरो पो थियो, एलिसालाई भन्दैछ है। अनि यहाँ हेर्नुहोस्, दोस्रो राजा 6 अध्यायको 6 देखि 7 पदसम्म, ती परमेश्वरको जनले सोधे त्यो कहाँ खस्यो। जब उनले तिनलाई त्यो ठाउँ देखाइदिए तब एलिसाले एउटा लट्ठी काटेर त्यहाँ हालिदिए र त्यो बन्चरो माथि उत्रँदै निस्क्यो। तब तिनले भने उठाएर लैजाऊ। तब ती मानिसले आफ्नो हात पसारेर ती उठाएर लगे। सो जब पनि हामी वेदीमा नि हाम्रो काठहरूलाई मिलाउन जान्दछौँ, त्यति बेला चाहिँ नघट्ने घटनाहरू पनि घट्न थाल्छ, हुँदै नभएको कुरा पनि हुन थाल्छ। तपाईँले सुन्नु भएको छ कुनै दिन कि बन्चरो चाहिँ पानी माथि माथि तरेको? त्यो त हुनै सक्दैन। बन्चरो फलामको बनाएको हुन्छ अनि त्यो कहिले पनि पानी माथि तर्नु सक्दैन। त्यो जहिले पनि पानीमा डुबिहाल्छ। तर जब त्यो काठ हालिदियो के भयो, त्यो पानी माथि माथि त्यो तर्न थाल्यो। सो यो के भयो, अब कसरी चाहिँ यो फिस्टलाई सेलिब्रेट गर्छौँ भन्दाखेरि चाहिँ त्यो कन्सिक्रेसन, त्यो अलग हुने कुराहरूलाई हामीले यहाँ देख्दैछौँ। किन चाहिँ परमेश्वरले त्यो व्यक्तिहरूलाई प्रभुले माया गर्नु भन्नुभयो, त्यो फिस्टमा किन उनीहरूलाई सम्झिनु भन्नुभयो, किन उनीहरूलाई याद गर्नु भन्दाखेरि चाहिँ, जब हामीले साँच्चै नै परमेश्वरको वचनअनुसार लेवी, परदेशी, टुराटुरी अनि विधवाहरूलाई हामी माया गर्न थाल्छौँ नि, ख्रिस्टको त्यो अलौकिक प्रेम चाहिँ त्यहाँ आउन थाल्छ, जुन प्रेमले चाहिँ हामीलाई संसार भन्दाखेरि भिन्दै बनाउँछ। सो त्यो आउनु थालेपछि चाहिँ नि हामी संसारदेखि सेपरेट हुन थाल्छौँ। रोमीको किताब 5 अध्यायको 5 पदले भन्छ, परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा हाम्रो हृदयमा प्रेम खन्याउनुहुन्छ। अनि जब त्यो प्रेम खनिन्छ, हामी संसारसँग एउटै चालको हुँदैनौँ। संसार भन्दाखेरि हामी भिन्दै हुन्छौँ, वी बिकम डिफ्रेन्ट। संसार भन्दाखेरि हामी भिन्दै भएको कारणले गर्दाखेरि के हुन्छ, अब संसारसँग हामी एउटै चालको नभएको कारणले गर्दाखेरि हाम्रो जीवनको कुराहरू पनि भिन्दै हुन्छ। सो फोर्थ कुरा उसले के गरेछ, उसले दाउरा मिलाए। अनि फिफ्थ कुरा उसले के गर्यो हेर्नुहोस् है, त्यहाँ भनेको छ त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे भनेको छ। सो त्यो साँडे चाहिँ के हो त? त्यो साँडे चाहिँ रोमीको किताब 12 अध्यायको 1 अनि 2 पद अनुसार त्यो साँडे चाहिँ हामी भित्र भएको कुराहरू हो। अनि यहाँ भनेको छ जसरी रोमीको किताब 12 अध्यायको 1 अनि 2 पदले भन्छ, यसकारण ए भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो तिमीहरूले जाँच्न सक। सो बाइबलले हामीलाई के भन्दैछ कि हामीले चाहिँ आफ्नो शरीरलाई आत्मिक उपासनाको रूपमा चाहिँ परमेश्वरलाई पवित्र र ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। सो त्यो चाहिँ के हो? त्यो चाहिँ साँडे हो। हाम्रो शरीर जुन चाहिँ छ, त्यस्तो साँडे छ, त्यसलाई त्यत्तिकै छोडिदियो भने त्यसले के गर्छ, अर्कालाई हान्छ, अर्को मार्छ, त्यसले काम बिगार्छ। तर जब त्यसलाई चाहिँ एउटा जिउँदो लिभिङ सेक्रिफाइसको रूपमा दिन्छ,
त्यो लिभिङ सेक्रिफाइसको रूपमा दिने बित्तिकै के हुन्छ भन्दाखेरि लिभिङ सेक्रिफाइसको रूपमा दिने बित्तिकै त्यसले के गर्छ परमेश्वरको अगाडि मिठो बास्ना हुने त्यो एउटा बलिदानको रूपमा जान्छ। सो यहाँ चाहिँ के भन्दैछ वचनले पनि हामीलाई भन्दैछ कि आत्मिक उपासनाको रूपमा है अथवा एउटा लिभिङ सेक्रिफाइसको रूपमा आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर। त्यो चाहिँ जब हामी भित्र भएको साँडेलाई हामी काट्छौँ, त्यो साँडेलाई हामी मार्छौँ, हामी भित्र भएको अभिलाषाको साँडेलाई, हामी भित्र भएको मूर्खताको साँडेलाई, त्यसलाई चाहिँ हामी यस्तो काट्छौँ, त्यसलाई हामी जिउँदो हुनै दिँदैनौँ, त्यसलाई कुनै पनि चान्स नै दिँदैनौँ। त्यसलाई उसले के गर्यो भनेर लेखेको छ, टुक्रा टुक्रा गरेर काटेर राख्यो भनेको छ। किन उसले त्यतिकै मारेर राख्यो भनेर पनि भन्न सक्ने थियो, तर मारेर मात्रै राखेको थिएन, उसलाई चाहिँ टुक्रा टुक्रा गरेर काटेर राख्यो भन्दैछ। सो त्यो चाहिँ के हो, त्यो चाहिँ एउटा साँडेलाई दाउरामाथि राखेको जस्तै हो। अनि त्यो चाहिँ के हो, त्यो हुँदै गर्दाखेरि चाहिँ हामी संसारको ढाँचामा चल्दैनौँ। नम्बर 1 संसारको ढाँचादेखि हामी अलग हुन्छौँ। नम्बर 2 के हुन्छौँ, हाम्रो मनमा हामी नयाँ भएर हामी पूर्ण रूपले हामी परिवर्तन हुन्छौँ। अनि नम्बर 3 के हुन्छ, परमेश्वरको असल र ग्रहणयोग्य र नम्बर 4 सिद्ध इच्छा के हो, सो तिमीहरूले जाँच्न सक। सो जब हामी मर्छौँ, जब हाम्रो अभिलाषा मर्छ, जब हाम्रो जीवनको अभिलाषालाई हामी मर्छौँ, त्यो फ्री विल अफरिङ गिभिङ परमेश्वरले हामीलाई यस्तो सित्थैमा दिनुभयो वरदान, परमेश्वरको क्यारेक्टरलाई हामी जिउँछौँ यो फिस्टमा। अनि त्यो दिँदै गर्दाखेरि गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको पूर्ण क्यारेक्टर चाहिँ हाम्रो जीवनमा आउँदै गरेको हुन्छ। अनि त्यो चाहिँ के हुन्छ, परमेश्वरको अगाडि बाइबलले भन्दैछ त्यो चाहिँ परमेश्वरको अगाडि असल, ग्रहणयोग्य र सिद्ध हुँदो रहेछ, 3वटा कुरा। सो हामी जति मात्रामा दिन्छौँ, यदि हामी एकदमै लो लेभलमा गर्छौँ भने है अब त्यो पनि ठिकै छ, ग्रहणयोग्य छ, असल नै छ, तर त्यसलाई अझै हामी त्यसको मात्रालाई बढाउँछौँ भने त्यो ग्रहणयोग्य हुन्छ। अनि त्यसलाई हामी सम्पूर्णताले दिन्छौँ भने चाहिँ त्यो चाहिँ के हुन्छ, सिद्ध इच्छा हुँदो रहेछ त्यो चाहिँ। अनि त्यो चाहिँ तिमीले के गर, जाँच भनेको छ। कसैले कसैको जाँच्नु पाउँदैन, तर आफ्नो त हामीले जाँच्न सक्छौँ। सो यो फिस्टमा तपाईँ कसरी आउँदै हुनुहुन्छ, यो पेन्टिकोस्टको यो समयमा तपाईँ कसरी आउँदै हुनुहुन्छ, इट्स जस्ट ओके त्यो दिन पवित्र आत्मा आउनु भएको थियो, होइन। अब त्यो घटना घट्नुपर्छ, जुन कुरा अघि घटेको थियो त्यो फेरि घट्छ। संसार पृथ्वीमा केही पनि नयाँ छैन। अन्त त प्रभुले के भन्नुभयो, प्रभुले भन्नुभयो कि भवनको पछाडिको महिमा चाहिँ अगाडिको महिमा भन्दाखेरि पनि ठुलो हुन्छ। सो भवनको पछाडिको महिमा चाहिँ अगाडिको महिमा भन्दा पनि ठुलो हुने भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो बलिदान पनि त्यही रूपको नै हुनुपर्छ। सो त्यो चाहिँ के हो, इट्स नट अबाउट मनी, पैसाको कुरा गरेको होइन हो, त्यो यसको सानो हिस्सा होला, तर त्योभन्दा पनि ठुलो चाहिँ के हो भन्दाखेरि नि हाम्रो हृदय, हामी आफैलाई सेल्फ डिनायल, आफैलाई डिनाई गर्नु भन्ने कुराहरू। अनि यो चाहिँ यसलाई चाहिँ अब जब पनि यसलाई भन्यो, यसलाई महासभालाई चाहिँ त्यो महासभा भन्ने शब्दलाई चाहिँ लेवीमा जसरी तिमीहरूले यो महासभा मनाऊ, महासभा बोलाऊ भनेको त्यसलाई कन्भोकेसन भन्छ कतिजनाले, तर कन्भोकेसनको रियल मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ मिक्रा भनेको छ। अनि मिक्रा भनेको चाहिँ के हो, जबसम्म प्रभु आउनु हुँदैन हामीले त्यो गरि नै रहन्छौँ। अनि त्यो गरिरहँदै गर्दाखेरि त्यसको बिचमा नै प्रभु के हुनुहुन्छ, आउनुहुन्छ। किन, दुलही चाहिँ अब ख्रिस्टको चरित्रमा जिसकेको छ, ख्रिस्टको चरित्रमा हुर्किसकेको छ। दुलही चाहिँ इक्वल क्यारेक्टर विथ क्राइस्ट, यीशु ख्रिस्टको दुलही चाहिँ ख्रिस्टकै चरित्रमा आइसकेको कारणले गर्दाखेरि हामी त्यसलाई मिक्रा गरिरहन्छौँ, त्यसलाई हामी अभ्यास गरि नै रहन्छौँ। सो त्यो साँडेलाई चाहिँ हामीले बलिदान गर्नुपर्ने हुन्छ। सो हामीभित्र कुन कुन साँडे बेहोराहरू छ है, त्यसलाई हामी बलिदान गरौँ। सो यो जुन चाहिँ हामी अस्ति यो बिता लास्ट अब मतलब फिस्ट अफ द पास ओभर निस्तार चाडको समयदेखि चाहिँ हामी एभ्री फ्राइडेको होल नाइटमा हामीले रिपेन्टेन्स गरेको छौँ। त्यो चाहिँ के हो, हामी भित्र भएको साँडेलाई हामीले हेर्दैछौँ, कहीँ पो छ कि त्यो साँडे, कुनै साँडे अझै पनि जिउँदो पो छ कि। सो त्यसलाई चाहिँ हामी जिउँदो बलिदान। सो अघि त के थियो, यो पुरानो करारको समयमा त के थियो, त्यो साँडेलाई मारेर राख्नु पर्थ्यो है, तर अब यहाँ चाहिँ के छ, इट इज अ लिभिङ सेक्रिफाइस। सो यो चाहिँ दिन प्रतिदिन हामी आफैलाई यो कुराहरूदेखि मार्छौँ, यो आफैलाई हामी यो कुराहरूदेखि अलग गर्छौँ। त्यो चाहिँ के हो, जिउँदो बलिदान हो। अनि यो जब जिउँदो बलिदान हामी दिन थाल्छौँ, यो चाहिँ परमेश्वरको अगाडि एउटा ग्रहणयोग्य भेटी हुन्छ। अनि त्यसको बादमा नम्बर 6 पोइन्टमा भनेको छ, तब तिनले तिनलाई भने 4 गाग्रा पानी भरेर
यो बलि र दाउरामाथि खनाइदेऊ। तिनले भने फेरि त्यसै गर। अनि तिनीहरूले फेरि त्यसै गरे। तिनले हुकुम गरे तेस्रो खेप पनि त्यसै गर। र तिनीहरूले तेस्रो खेप पनि त्यसै गरे। पानी वेदीका चारैतिर पोखिएर खाडल पनि भरियो। सो अस्ति पनि यो कुरा मैले भन्दै थिएँ, तपाईँसँग डिस्कस गर्दै थिएँ। त्यति बेला सबैभन्दा चाहिएको रिसोर्स के थियो? पानी थियो। सबै पानीकै अनिकाल परिरहेको छ। यहाँ के भन्दैछ? जुन कुराको अनिकाल परेको छ नि त्यसले नै वेदीलाई पखाल्नु भन्दैछ। आज के को अनिकाल छ भन्नुहोस् त पृथ्वीमा? आज इसाईहरूको बिचमा के को अनिकाल छ भन्दाखेरि नि आज आँसुको अनिकाल छ। आज पश्चातापको अनिकाल छ। नोबडी इज रेडी टु रिपेन्ट। पश्चाताप गर्न कोही पनि तयारी छैन। ओ प्रोस्पेरिटी मेसेज एभ्रीबडी विल लाइक। सबैलाई मनपर्छ। सफलताको मेसेज सबैलाई मनपर्छ। ओ एकैचोटि सुपर नेचुरल सबैलाई मनपर्छ। हो सुपर नेचुरल हिस्सा हो। यो सुपर नेचुरलको बारेमा तपाईँलाई म आउने सन्डे कुरा गर्नेवाला छु। कसरी चाहिँ पवित्र आत्मा आउँदाखेरि पवित्र आत्माको 7वटा आयामलाई हामी हेर्छौँ त्यति बेला। तर यहाँ चाहिँ अहिले हामी के सिक्दैछौँ भने नि तपाईँको लागि सबैभन्दा महँगो रिसोर्स को हो यति बेला? के हो हाम्रो लागि? एउटा त हाम्रो टाइम हो, एउटा त हाम्रो रिपेन्टेन्स हो। हामीलाई मनै पर्दैन प्रार्थना गर्नु। सो जुन चाहिँ कुरा चाहिँ गाह्रो थियो, पाउनु इम्पोसिबल थियो, एलियाले के गर्दैछ? त्यो वेदीलाई त्यही कुराले नै पखाल्दैछ। इम्पोसिबल थियो। कहाँबाट ल्याउनु पानी? पानी त छैन त, कुरा त पानीको छ। अब यहाँ जे चाहिँ छैन त्यसले नै वेदीलाई पखाल भन्दैछ। तपाईँले भन्दै हुनुहुन्छ ओ मेरोमा टाइम छैन, आई डोन्ट हेभ टाइम। यो फिस्टमा आउन चाहनुहुन्छ? तपाईँको नि टाइमको फ्री विल अफरिङ चाहिएको छ। फ्री विल अफरिङ चाहिएको छ। ओ मेरो छोराले गरोस्, मेरो छोरीले गरोस्, मेरो पत्नीले गरोस्, होइन, तपाईँको चाहिएको छ। तपाईँको चाहिएको छ फ्री विल अफरिङ। सुन्नुहोस् है, सानसानो नानीहरू पनि सुन्नुहोस्। यो फिस्टमा हामीले सानो काखे बालकदेखि लिएर टिनेजर्सदेखि लिएर जवानदेखि लिएर बुढापाकादेखि लिएर सबैलाई इन्भाइट गरेको छौँ। किनभने परमेश्वरको फिस्ट हो। यो परमेश्वरको फिस्ट हो। सो कोही पनि परमेश्वरको फिस्टमा जाँदै गर्दाखेरि चाहिँ त्यत्तिकै नजानु भनेको छ। योवेलको किताब 1 अध्यायमा गएर हेऱ्यो भने त्यहाँ सबैलाई बोलाएको छ, सबैलाई आह्वान गरेको छ। तपाईँले मसँग खोल्नुहोस् ल, योवेलको किताब 1 अध्याय तपाईँले खोल्नुहोस्। यो खण्डलाई पनि हामी पढ्छौँ। दानियल, त्यहाँदेखि होसे, त्यहाँदेखि योवेलको किताब 1 अध्याय अनि त्यसको 11देखि हामी पढ्छौँ। 11देखि होइन, सरी, 1को 8देखि नै पढ्छौँ। यसरी लेखेको छ, आफ्नो तरुणी अवस्थाको लोग्नेको निम्ति भाङ्रा लगाएर बिलाप गर्ने कन्या केटीले जस्तै बिलाप गर भनेर लेखेको छ। बिलाप गर्नु भनेको परमेश्वरले भन्नुभएको छ। परमप्रभुको भवनमा अन्न बलि र अर्घ बलि चढाउन बन्द भएका छन्। प्रभुका सेवक पुजारीहरू बिलाप गर्दछन्। खेत उजाड पारिएको छ, भूमिले अफसोस गर्दछ किनकि अन्न नष्ट भएको छ। नयाँ दाखमध्य सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। अब यो नयाँ दाखमध्य भनेको रेभलेसन हो, तेल भनेको अनोइन्टिङ हो, अभिषेक हो। 11 पद, हे किसान हो लज्जित हो, हे दागबारी छिवल्नेहरू, गहुँ र जौका निम्ति बिलाप गर किनकि खेतको फसल नष्ट भएको छ। गहुँ र जौ भनेको पहिलौटे फलहरू भनेको, फर्स्ट फ्रुट, मच्योर्ड सन्स भनेको, परिपक्व भएको छोराछोरीहरू भनेको। दागको बोट ओइलाइहाल्यो, नेबाराको बोट सुक्यो, अनार, खजुर र स्याउको बोट अर्थात् उजाड स्थानका सबै रुखहरू पनि ओइलाए। मानिसका सन्तानको आनन्द शेष भयो। हे पुजारी हो, भाङ्रा लाएर बिलाप गर। सो अब के भन्दैछ यहाँ? योवेलले पनि भन्दैछ तिमीले बिलाप गर। त्यो वेदी बनाउँदै गर्दाखेरि त्यो वेदीमा त्यो पखाल्नु भन्ने कुरा जुन चाहिँ थियो नि, त्यो 12 गाग्री पानी चाहिँ के थियो? दे वर क्राइङ आउट टु द लर्ड। सबैजनाले नै त्यहाँ रुन्दै थियो। त्यहाँ लेवीको कुल पनि थियो, त्यहाँ यहुदाको कुल प्रशंसा गर्ने मान्छे पनि थियो, त्यहाँ पुजारीको कुलहरू पनि थियो। प्रभुले भन्दै हुनुहुन्छ तिमीले के गर? बिलाप गर किनकि खेतको फसल नष्ट भएको छ। दागको बोट ओइलाइहाल्यो, नेबाराको बोट सुक्यो, अनार, खजुर र स्याउको बोट अर्थात्
उजाड स्थानका सबै रुखहरू पनि ओइलाए, मानिसका सन्तानहरूको आनन्द शेष भयो। हे पुजारी हो, भाङ्रा लगाएर बिलाप गर, वेदीका सेवक हो बिलाप गर, मेरा परमेश्वरका सेवक हो भाङ्रा लगाएर रातभरि सुत, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि बन्द भएका छन्। उपवासको निम्ति शुद्ध हो, पवित्र महासभा बोलाऊ। पवित्र महासभा अघि हामीले हेऱ्यौँ नि। सो यो साताहरूको चाडमा परमेश्वरले पवित्र महासभा बोलाउनु, मिक्रा भन्छ त्यसलाई चाहिँ हिब्रूमा। सो तपाईँले मिक्रा लेखिराख्नुहोस्। त्यो मिक्रा भनेको चाहिँ के हो? रिहर्सल गरिरहनु। जबसम्म त्यो घटना फाइनली घट्दैन तबसम्म गरिरहनु, त्यो कुरालाई तपाईँले अभ्यास गरिरहनु, त्यो घटनालाई तपाईँले दोहोऱ्याइरहनु। सो यहाँ के भन्दैछ? तिमीहरू के गर, तिमीहरू त्यसलाई महासभा बोलाऊ है। तिमीहरूले के गर, तिमीहरूले गरि नै रह। यो कुरालाई परमेश्वरको वचनले भन्दैछ। परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि बन्द भएको छ। उपवासको निम्ति शुद्ध हो, पवित्र महासभा बोलाऊ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू बुढापाकाहरू भेला गराएर परमप्रभुमा पुकारा गर। सो यहाँ भन्दैछ सबैजनालाई नै आह्वान दिएको छ। हेर्नुहोस् है। सो यो 12 गाग्रै पानीले पखाल्नु भनेको चाहिँ के हो? इट वाज अ कम्प्लिट क्लिन्जिङ। सम्पूर्ण रूपमा पखाल्नु, सम्पूर्ण रूपमा शुद्ध हुनु, सम्पूर्ण रूपमा सफा गर्नु। सो त्यो कुरा गर्नु भनेको न परमेश्वरको वचनले बताइरहेको छ है। सो परमेश्वरको वचनमा जब त्यो उसले 12 गाग्री हाल्दै थियो त्यही कुरा भइरहेको थियो। यूहन्नाको किताब 19 अध्यायको 37 पदमा अनि जकरियाको किताब 12 अध्यायको 10 पदमा पनि यो कुराहरू लेखेको छ। अनि यूहन्नाको किताब 19 अध्यायको 37 पदमा लेखेको छ। अनि फेरि अर्को ठाउँमा धर्मशास्त्र भन्छ, जसलाई तिनीहरूले घोचेका छन् तिनीहरूले उहाँलाई हेर्नेछन्। सो हाम्रो पापको कारणले गर्दाखेरि यीशु ख्रीष्ट क्रुसमा चढ्नु भएको थियो। सो हामी यो फिस्टमा प्रभुलाई हेर्दैछौँ। वी आर लुकिङ अन टु द लर्ड। हामी प्रभुलाई हेर्दैछौँ। जकरियाको किताब 12 अध्यायको 10 पदमा लेखेको छ, अनि म दाउदको घराना र यरुसलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खनाइदिनेछु। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका छन्, र जसरी एकमात्र छोराका लागि कोही शोक गर्दछन् त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्, पहिले जन्मेको पुत्रको निम्ति गरेको जस्तै शोक गर्नेछन्। सो यो के हो? यो चाहिँ वेदीलाई पखाल्नु, वेदीलाई सफा गर्नु, वेदीलाई त्यो बहुमूल्य रिसोर्सले। आज मान्छे नि यति साह्रो एरोगेन्ट छ, पश्चातापको त कुरै छैन, प्रार्थना पनि गर्नु चाहँदैन। पश्चातापको त कुरै नगरौँ, अलिकति वचन मन परेन भने उसले झगडा गर्नुको लागि तयारी छ। त्यस्तो हृदयले चाहिँ नि, त्यस्तो हृदयले परमेश्वरको झरी आउँदैन। त्यस्तो हृदयको साथमा हामी परमेश्वरको फिस्टभित्र एन्टर नै गर्न सक्दैनौँ। त्यो एन्टर गर्नु हो भने चाहिँ साँच्चै नै हामी हृदयभित्रबाट नम्र हुनुपर्छ। हृदयभित्रबाट नै हामी नम्रतालाई धारण गर्नुपर्छ। सो यो 3 दिनको उपवासमा हामी यो कुराहरू गर्छौँ। अहिले भर्खर हामीले योवेलको किताब 1 अध्यायलाई पढ्यौँ। सो 1 अध्यायको 8 देखि लिएर 14 पदसम्म पढ्यौँ। यो कुरालाई हामी गरौँ। तपाईँ चर्च हुनुहुन्छ, तपाईँ मण्डली हुनुहुन्छ, तपाईँ परिवार हुनुहुन्छ, यो कुरा गर्नुहोस्। यो कुरा गर्नुहोस्। यसको म तपाईँलाई भोइस नोट पठाउँछु, यो अडियो पठाउँछु। अडियोलाई सुन्नुहोस्, किनभने भिडियो त त्यस्तो राम्रो भएन, डिस्टर्ब भयो। तर हामी तपाईँलाई यो भिडियो पनि चाँडै अपलोड गर्ने कोसिस गर्नेछौँ। र यो तपाईँले सुनिकन आफैलाई तयारी बनाउनुहोस्। किनभने जब त्यो फिस्टको डे आइपुग्छ, परमेश्वरको शक्तिशाली भिजिटेसनलाई हामी योपालि अनुभव गर्न गइरहेको छौँ। सो 8th पोइन्ट यहाँ के भन्दैछ? सो 7th पोइन्ट, 6वटा पोइन्ट भनिसकेँ। अब 7th पोइन्ट, 7औं बुँदाले चाहिँ के भन्दैछ? बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। सो अब जब राइट टाइम आयो, जब टाइम अफ सेक्रिफाइस आयो, जब परमेश्वरले अपोइन्ट गर्नुभएको टाइम आयो, सो बाइबलले भन्दैछ बलिदानको समयमा। सो यो सबै तयारी चाहिँ कहिले भएको थियो? फिस्टभन्दा अगाडि भएको थियो। सो फिस्टभन्दा अगाडि चाहिँ 6वटा तयारी थियो। तपाईँले बुझ्दै हुनुहुन्छ? यो 6वटा तयारीभित्र चाहिँ हामी अगाडि पस्नु पर्यो। अब यहाँ 7thमा आइकन, 7th पोइन्टमा चाहिँ आइकन उसले 4वटा प्रार्थना गरेको छ, 4 लाइन्सको प्रेयर गरेको छ। 4वटा कुरा उसले बताएको छ। उसले भनेको छ, अब्राहम, इजाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ नै परमेश्वर हुनुहुन्छ
र म चाहिँ तपाईँको दास हुँ। सो दासले चाहिँ के गर्छ, जहिले पनि आफ्नो मालिकको कुरालाई उसले सुन्छ। सो उसले भन्दैछ, मैले चाहिँ तपाईँले भनेको कुरालाई सुनेको छु, मैले ओबे गरेको छु, मैले पालन गरेको छु, नम्बर 1। अनि नम्बर 2 उसले के भने, यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको हो भन्ने आज थाहा होस्। सो जब यो सबै कुरालाई हामी पालन गर्छौँ नि, जब हामी यो सबै कुरालाई पालन गर्छौँ, यो सबै कुरालाई पालन गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ त्यो फिस्टभित्र पस्नुको लागि तयारी भइसकेको हुन्छ। पुरा तयारी भइसक्यो। अहिलेसम्म त हामीले कति देख्यौँ होला, तर योपालि हामीले पुरा टाइम लिकन, एउटा डल्लै साइकललाई लिकन हामी फास्टिङ, प्रार्थना, रिपेन्टेन्स है, टिचिङ यो भित्र पस्यौँ। तपाईँहरू कतिको हृदयको साथ पस्नुभयो मलाई थाहा छैन, तर हामी जतिको पसेको छौँ हामी त्यतिकै कटुनी पनि गर्नेवाला छौँ। तपाईँको हृदय जतिको तयारी होस्, तपाईँले अगाडिको मेसेजेसहरू सुन्नु भएको छैन भने कृपया सुन्नुहोस्। हामीले त्यसलाई अपलोड गरेका छौँ। हामी एकपल्ट कोसिस गर्छौँ फेरि पनि त्यसलाई अपलोड गर्ने। अनि सुन्नुहोस्, आफैलाई तपाईँले तयारी बनाउनुहोस्। त्यो त हामीले हरेक युट्युबमा सबै मेसेजेसहरू हामीले हालिसकेको छौँ। होल नाइट प्रेयरको मेसेजेसहरू जबदेखि यो फिस्ट अफ द पेन्टिकोस्ट सुरु भयो त्यहाँदेखि, फिस्ट अफ द पास ओभर निस्तार 4 दिन सुरु भएकोदेखि हामी त्यो सबै मेसेजेसहरू अपलोड गरेका छौँ। सो तपाईँ एकपल्ट भिजिट गर्नुहोस्, के भनेको छ त्यहाँ, के कुराको लागि पश्चाताप गरेको छ। हामीले तपाईँलाई पिडिएफहरू पठायौँ, प्रार्थनाको बुँदाहरू पठायौँ, विषयहरू पठायौँ, र अझै पनि कतिजनाले हामीलाई सोधिरहेको छ कसरी प्रार्थना गर्नु। अलरेडी तपाईँकोमा यत्रो बिघ्न प्रार्थनाको मोर देन 100 पेजेस छ होला, मलाई थाहा छैन, सायद त्यति कमसेकम त्यति त छ होला। त्यो बुँदाहरूलाई लिकन एकपल्ट सबैले भिजिट गर्नुहोस् त्यो ठाउँलाई, हामी पनि भिजिट गरौँ। सो यो फ्राइडे जब हामी होल नाइट प्रेयरमा बस्छौँ, हामी त्यो पोइन्ट्सहरूलाई एकपल्ट फेरि के गर्छौँ, रिभिजिट गर्न गइरहेको छौँ। त्यो सबै पोइन्ट्सहरूलाई हामी भिजिट गर्छौँ र तपाईँहरूलाई म के एन्करेज गर्छु, तपाईँहरू जोडिनुहोस् अनि तपाईँहरू तयारी हुनुहोस्। अनि हामी त्यो भिजिटेसनभित्र पस्छौँ। किन यो सबै कुरा भन्दाखेरि चाहिँ यो चाहिँ तयारी हो। उसले भन्दैछ यी सबै काम तपाईँको आज्ञाअनुसार मैले गरेको हो भन्ने आज थाहा होस्। सो यो जति पनि कुराहरू गर्दैछौँ, एलियाले गर्दै थियो, उसले भन्दैछ तपाईँको आज्ञाद्वारा। हामीले त सुनेनौँ एलियालाई प्रभुले यो गर त्यो गर भनेको, त्यो लेखेको छैन, त्यो साइलेन्ट छ। सो कतिवटा कुरा लेखेको छैन नि यहाँ, तर हामी आज्ञाकारी बालक जस्तै परमेश्वरको कुराहरूलाई हामी पालन गर्छौँ। अनि नम्बर थर्ड प्रेयर उसले के गर्यो भन्दाखेरि चाहिँ, मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ नै परमेश्वर हुनुहुन्छ। सो यो फिस्ट चाहिँ एउटा यस्तो टाइम हो जहाँ चाहिँ नि प्रभुलाई नचिन्नेहरूले जान्न पाउँछ कि प्रभु नै परमेश्वर हुनुहुन्छ भनिकन। त्यो टाइम हो नि त। अनि त्यो चाहिँ अब हामीले कतिपल्ट मुखले भन्छौँ, हाम्रो जीवन नै देखाउँदैनौँ, हामीले जीवन नै देखाएको हुँदैन। सो भनिसकेको पनि उनीहरूले विश्वास लाग्नु आँटेको पनि फेरि हाम्रै जीवनले गर्दाखेरि हामी के गर्छौँ, भत्काइदिन्छौँ। तर त्यो टाइममा चाहिँ नि परमेश्वरको मेनिफेस्टेसन हुन्छ। जब हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ, त्यो मेनिफेस्टेसन चाहिँ स्वयं परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वरको मेनिफेस्टेसन भएपछि चाहिँ नोबडी क्यान फाइट, कसैले पनि लडाइँ गर्न सक्दैन त्यहाँ चाहिँ, किन परमेश्वर स्वयंले मेनिफेस्ट गर्नुहुन्छ। अनि नम्बर 4th प्रेयर उसले के भन्यो, र तपाईँले नै तिनीहरूका मन फर्काइदिनुहुन्छ। चौथो कुरा, सो जब हामीले नै हाम्रो वेदीलाई सही ढङ्गले बनाउँछौँ, जब हाम्रो तयारी सही ढङ्गको हुन्छ, यो 4वटा घटना घट्छै घट्छ। सायद तपाईँले केही फिल गर्नु भएको छैन होला, तपाईँले केही पनि फिल गर्नु भएको छैन होला, तर यदि यो अहिले भनेको पोइन्ट्सहरूलाई हामीले ध्यान दिएका छौँ भने नि, त्यो दिन तपाईँको घरमा एउटा यस्तो अट्टेरी, कुरै नमान्ने, विश्वास नै नगर्ने मान्छे छ होला, उसको जीवनमा तपाईँले ब्रेक थ्रु गर्नु देख्नुहुन्छ। यो चाहिँ तपाईँलाई मैले अगमबानी बोलेको हो, तर यो अगमबानी चाहिँ मलाई त्यसै इमोसनल भएर बोलेको होइन, वचनको आधारमा बोलेको। त्यो किन हुन्छै हुन्छ, किन बाइबलले भन्दैछ 4th पोइन्टमा परमेश्वरले मानिसहरूको मन फर्काउनुहुन्छ। सो मेरो प्रार्थना छ कि मानिसहरूको मन फर्कोस्, मानिसहरूको मन फर्कोस्। आज यति साह्रो कठोर भएको छ। अनि त्यसको बादमा 8th पोइन्टमा के लेखेको छ हेर्नुहोस् है, तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। सो जब यो उसले 6वटा कुरालाई गर्यो अनि 7thमा आइकन उसले प्रार्थना गर्यो, त्यति बेला चाहिँ बाइबलले भन्दैछ स्वर्गबाट आगो झर्यो। अब त्यो घटना कहाँ घटेको छ फेरि भन्दाखेरि चाहिँ प्रेरितको किताब 1 अध्यायको 21 देखि 26 र 2 अध्यायको
1 अनि 2, 3 पदमा हामीले पुरा भएको देख्छौँ। सो तपाईँलाई म यति बेला प्रेरितको किताब 1 अध्यायलाई खोल्न लाउनु पर्यो। प्रेरितको किताब 1 अध्याय तपाईँहरू सबैले खोल्नुहोस्। प्रेरितको किताब 1 अध्याय, प्रेरितको किताब 1 अध्यायको 21 देखि 26 अनि म 2 र 3 2 को 2 र 1 र 2 पनि पढ्छु। सो तपाईँले 21 देखि पढ्छु ल। यसै कारण तपाईँले भेटाउनु भयो होला सायद, यसरी लेखेको छ, यसै कारण हाम्रो साथमा हुने मानिसहरू मध्ये प्रभु यीशु हाम्रो बिचमा भित्र बाहिर गर्नुभएको सबै समयसम्म अर्थात् यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उभो उचालिनु भएको दिनसम्म हाम्रा साथमा रहनेहरूमध्ये एकजना उहाँको पुनरुत्थानको गवाई हुनलाई हाम्रा साथ अवश्य नियुक्त हुनपर्छ। अनि तिनीहरूले 2 जना अर्थात् बर्सबास भन्ने युसुफ जसको कुल नाउँ जस्तस थियो र मतियासलाई अघि सारे। अब तिनीहरूले प्रार्थना गरेर भने, हे सबै मानिसहरूका हृदयका कुरा जान्ने प्रभु, यी 2 मध्ये तपाईँले कसलाई चुन्नु भएको छ हामीलाई देखाउनुहोस् र त्यो यस सेवा र प्रेरितको काममा भर्ना होस् जुन कामबाट यहुदा उसको आफ्नो निज ठाउँमा जानलाई पतित भयो। अनि उनीहरूले तिनीहरूमा गोला हाले र गोला मतियासको नाउँमा पर्यो र तिनी 11 प्रेरितसँग गनिए। औ जब पेन्तिकोसको दिन आइपुगेको थियो तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि अचानक स्वर्गबाट ठुलो बतास बहेको जस्तो हुरुरु शब्द आयो र तिनीहरू सबै बसेका त्यसले तिनीहरू बसेका घर जम्मै भरिदियो। औ आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र तिनीहरू एक माथि बसे। अब यहाँ हेर्नुहोस् त, अघि के भन्दैछ, यहाँ दोस्रो राजा 18 को 38 पदमा भन्दैछ, तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दौरा, ढुङ्गाहरू र माटोहरू भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। अब त्यही घटना चाहिँ फेरि कहाँ घट्यो? प्रेरितको किताब 1 अध्यायको 1 अनि 2 अध्यायमा, 2 मतलब 1 अध्याय र 2 अध्यायमा घट्यो। जब 1 अध्यायको हामीले 21 देखि लिएर 26 पदसम्म त्यहाँ जति पनि नमिलेको एउटा खाली रिक्त स्थान थियो, खाली ठाउँ थियो, त्यो खाली ठाउँलाई भर्ने बित्तिकै के भयो? जब पेन्तिकोसको दिन आयो तब के भयो? स्वर्गबाट आगो आइहाल्यो। किन भन्नुहोस् त? किनभने परमेश्वर चाहिँ अर्डरको परमेश्वर हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ अधुरो परमेश्वर हुनुहुन्न, अधुरो परमेश्वर हुनुहुन्न। उहाँले जब पनि काम गर्नुहुन्छ उहाँले पुरा संयोजनको साथमा गर्नुहुन्छ। सो हामी कतिजनाले पवित्र आत्माको अनुभव गरेकै छैन होला, पवित्र आत्माको कार्यको अनुभव गरेकै छैन होला हाम्रो जीवनमा। अनि त्यो अनुभव नगर्दाखेरि हामीलाई यस्तो लाग्छ कि मैले किन पवित्र आत्माको कार्यको अनुभव गरेको छुइनँ, मैले किन पवित्र आत्माको कुरालाई मैले अनुभव गर्न सकेको छुइनँ भन्ने हामीलाई लाग्छ। सायद तपाईँलाई पनि लाग्छ होला यो कुरालाई। किन लाग्दो रहेछ, किन हुँदो रहेछ कतिपल्ट भन्दाखेरि चाहिँ किनभने हामीले गर्नुपर्ने कतिवटा कुरा अधुरो छोडिरहेको हुन्छ। मलाई आज पनि एकजनाले क्वेसन पठाउनु भएको थियो, सायद तपाईँहरूले यहाँ बसेर सुन्दै हुनुहुन्छ होला। अनि म नयाँ विश्वासी हो, म अहिलेसम्म म यति उत्कट इच्छा राखिरहेको छु किन म पवित्र आत्माले भरेको छुइनँ भनिकन तपाईँले भनिराख्नु भएको छ होला। यो पढ्दै गर्दाखेरि म विश्वास गर्छु तपाईँले बुझ्नुभयो होला भन्ने कुरालाई म विश्वास गर्छु। सो त्यो चाहिँ कसरी, हाउ डु वी एन्टर, कसरी चाहिँ हामी यो फिस्ट अफ द सबाउथभित्र पस्छौँ, कसरी चाहिँ हामी यो साताहरूको चाडभित्र चाहिँ हामी कसरी पस्छौँ भन्दाखेरि चाहिँ यो पस्ने तयारी चाहिँ यस्तो हुन्छ। सो त्यो चाहिँ के हो? त्यो चाहिँ एउटा वेदी बनाउँदै हामी पस्छौँ। अनि जब हाम्रो वेदी सही हुन्छ, सही ढाँचाको वेदी हुन्छ, परमेश्वरले भन्नुभएको कुरालाई हामी मान्छौँ, त्यति बेला स्वर्गबाट के हुन्छ? आगो बर्सिन्छ, त्यसले बलिदान, दौरा, ढुङ्गा, माटो सबै कुरालाई भस्म पार्यो। सो प्रभुले भन्नुभएको छ नि, त्यहाँ के भनेको छ? तिमीहरूको बालक बालिकाले, तिमीहरूको छोराछोरीले के गर्छ? अगमबानी बोल्छ, उनीहरूले के गर्छ? तिमीहरूको तन्नेरीहरू स्वप्नदर्शी हुनेछ, तिमीहरूको वृद्ध मानिसहरू, तिमीहरूको तन्नेरीहरूले दर्शन देख्नेछ, वृद्ध मानिसहरू स्वप्नदर्शी हुनेछ र तिमीहरूको दास दासीमाथि पनि खनाउँछु। सो 4वटा क्याटेगोरी बताएको छ। त्यो आगोले पनि 4वटा कुरालाई के गरेको छ? भस्म पारेको छ। त्यहाँ भएको बलिदान, त्यहाँ भएको दौरा, त्यहाँ भएको ढुङ्गा र माटो। सो के सबैलाई नै के गर्यो? सबै एरियालाई नै त्यो आगोले के गर्यो? भेट्यो, सबै एरियालाई नै। सो यो दिनमा तपाईँ आउँदै गर्नु हुँदाखेरि चाहिँ तपाईँ एक्लै नआउनुहोस्, तपाईँको परिवारलाई ल्याउनुहोस्। तपाईँको परिवार आउन जरुरी छ, किनभने त्यो चाहिँ कम्प्लिट हो।
चेलाहरूले पनि जबसम्म त्यो यहुदा इस्करियोतीको ठाउँलाई भरेको थिएन, उनीहरूले पवित्र आत्माको भरपुरीलाई अनुभव गरेको थिएन। तर तपाईँहरू कतिजना त परिवारमा म एक्लै छु भनेर भन्नुहुन्छ, नो वरिज, तपाईँको लागि केही छैन। तर तपाईँ परिवार भएको व्यक्ति हुनुहुन्छ, प्रभुमै आउनुभएको व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईँले बहाना नगर्नुहोस्, म भ्याउँदिनँ, म गर्दिनँ, म सक्दिनँ, म बादमा बस्नु पऱ्यो, बादमा गर्नु पऱ्यो। होइन, प्रभु भेट्न आउने समय हो यो चाहिँ। सो प्रभु भेट्न आउने समयमा चाहिँ हामी तयारी हुनुपर्छ। सो हामीलाई आशिष दिने काम, भरपुरै गर्ने काम चाहिँ परमेश्वरको हो। तर परमेश्वरले चेक गर्नुहुन्छ यो भाँडा चाहिँ तयार छ या छैन भनिकन। सो यो चाहिँ कसरी भन्ने कुरालाई हेऱ्यौँ है हामीले अहिलेसम्म। अब कहिले भन्ने कुरा, वेन। सो तिनवटा कुरा छ हेर्नुहोस् है, यो तिनवटा कुरालाई मैले तपाईँलाई आज भन्नै पर्छ। कसरी सबैभन्दा लामो थियो, वेन र वाइ त्यस्तो लामो छैन, कहिले र किन भन्ने कुरा। तर भए पनि यो कुरालाई बुझ्नुहोस् आज, किनभने कसैले तपाईँलाई कुनै दिन सोध्यो, तपाईँले सिकाउनु पऱ्यो भने कसरी सिकाउनुहुन्छ तपाईँले सुन्नै भएको छैन भने। कहिले चाहिँ मनाउँथ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ लेवीको किताब 23 अध्यायको 15 र 16 पदमा 16 पदमा चाहिँ हामी के भेटाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ जब निस्तार चाडको बादमा पास ओभरको बादमा जब अर्को दिन आउँथ्यो, पास ओभरको नेक्स्ट डेदेखि चाहिँ अब यो फिस्टको काउन्टिङ सुरु हुन्थ्यो। सो जब यो काउन्टिङ सुरु हुन्छ, सो यो काउन्टिङ सुरु हुने बित्तिकै के हुन्थ्यो भन्दाखेरि चाहिँ यो काउन्टिङ सुरु हुने बित्तिकै बाइबलमा भनेको छ, यु स्याल काउन्ट 7 फुल विक्स फ्रम द डे आफ्टर द सब्बाथ फ्रम द डे यु ब्रट द शिफ अफ द वेव अफरिङ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामीले निस्तार चाड मनायो, निस्तार चाड मार्च 27मा सुरु भएको थियो, त्यसको नेक्स्ट डेदेखि चाहिँ तिमीले 7 वटा साता गर्नु, अनि त्यसको भोलिको दिन, अनि त्यो चाहिँ कति दिन हुनुपर्छ टोटल भन्दाखेरि चाहिँ 50 डेज हुनुपर्छ भनेर लेखेको छ। अन्त त्यसले गर्दाखेरि त्यसलाई पेन्टिकोस्टको दिन भनेर भनेको। सो पेन्टिकोस्ट भनेको चाहिँ त्यो हो। सो त्यो पेन्टिकोस्टलाई कतिपल्ट यो अहिलेको क्यालेन्डर अनुसार चाहिँ 23 मेमा छ। सो कतिजना कन्फ्युज हुनुहुन्छ होला, 23 मेमा छ, फेरि यो सबाउथ के हो भनेकन त्यो 23 मेको जुन चाहिँ क्यालेन्डर डेट छ, त्यो क्यालेन्डर डेट चाहिँ त्यो चाहिँ मानिसहरूले ठहराएको हो, बिब्लिकल टाइमलाइन अनुसार छैन। त्यो बिब्लिकल टाइमलाइन अनुसार हो भने चाहिँ त्यो चाहिँ 16 मे हुनुपर्छ, 16 मे हुनुपर्छ। यदि तपाईँले त्यसलाई क्यालकुलेट गरेर हेर्नुभयो भने तपाईँले भेटाइहाल्नुहुन्छ त्यो डेट्सलाई है। सो हामी त्यसमा विवाद नगरौँ। 23 मेमा सेलिब्रेट गर्नेहरूलाई पनि हामी एकदम स्वागत गर्छौँ, केही छैन त्यसमा। तर हामी चाहिँ साताहरूको चाडलाई हेर्दैछौँ है। सो फिस्ट अफ द विक्स, जसलाई चाहिँ नयाँ नियममा चाहिँ पेन्टिकोस्टल डे पनि भनेको छ, पेन्टिकोस्ट पनि भनेको छ। तर त्यो पेन्टिकोस्टलाई तपाईँले यो लेवीको किताब 23 अध्यायको 15देखि 16 पद अनुसार तपाईँले क्यालकुलेट गर्नु भने चाहिँ यो पालिको चाहिँ 16 मेमा पर्छ, 16 मेमा पर्छ। तपाईँले 27 मार्चदेखि तपाईँले हेर्नु भने तपाईँले त्यसको हिसाब भेटाइहाल्नुहुन्छ है। सो त्यति बेला चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ तिमीहरूले अफरिङ अफ द न्यू ग्रेन टु द लर्ड। सो तिमीहरूले नयाँ फसल परमेश्वरलाई दिनपर्छ। सो त्यो नयाँ फसल लिटरली अब हामी नयाँ न्यू ग्रेन त लिएर आउँदैनौँ, तर त्यो न्यू ग्रेन चाहिँ के हो, हाम्रो स्व इच्छा बलि हो। हामी आफ्नो नयाँ हृदयको परिवर्तनको साथमा हामी आउँछौँ, अनि हामी यो 4वटा ग्रुपलाई हामी सम्झिन्छ। फिजिकली यो 4वटा ग्रुपलाई तपाईँले सम्झिनुहोस्, तपाईँले ब्लेस गर्नुहोस् उनीहरूलाई यो विकमा है। तपाईँलाई गाह्रो भइरहेको छ होला, तर परमेश्वरको कमान्ड हो, यो चाहिँ परमेश्वरको कमान्ड हो। अनि तपाईँले ब्लेस गर्नुहोस्, सेवकहरूलाई ब्लेस गर्नुहोस्, तपाईँले अनाथहरूलाई ब्लेस गर्नुहोस्, परदेशीहरूलाई, विधुवीहरूलाई तपाईँले ब्लेस गर्नुहोस्, भिजिट गर्नुहोस्, भन्नुहोस् प्रभुले मलाई पठाउनु भएको तपाईँकोमा। जब तपाईँले त्यो भन्नुहुन्छ, सबै महिमा चाहिँ प्रभुलाई जान्छ है। सो त्यो चाहिँ कहिले भन्ने कुरालाई हेऱ्यो। अब नेक्स्ट पोइन्ट चाहिँ किन, वाइ, त्यो मनाउँदै गर्दाखेरि चाहिँ के हुन्छ त, त्यसो भए के हुन्छ भन्ने कुरालाई चाहिँ प्रस्थानको किताब 34 अध्यायको 21देखि लिएर 24 पदमा लेखेको छ। सो त्यो किन त, कहिले भन्ने कुरा त एकदमै छोटो थियो। अब यो किनलाई म अलिकति एक्सप्लेन गर्न चाहन्छु, यो पनि लामो छैन, तर म पढ्न चाहन्छु। तपाईँले प्रस्थानको किताब 34 अध्यायको 21देखि लिएर 24 पदमा 3वटा पोइन्ट बताएको छ।
किन चाहिँ वाइ सुड वी सेलिब्रेट, किन चाहिँ हामीले यो चाडलाई मनाउनु पर्ने, किन चाहिँ मनाउनु पर्ने, यो चाडलाई किन प्रतिपालन गर्नुपर्ने, किन प्रभुको चाडलाई हामीले मनाउनु पर्ने। अब यो चाड चाहिँ छैन भनिकन कतिजनाको आर्गुमेन्ट छ। अब त्यसमा त मेरो केही भन्नु छैन, किनभने त्यो आर्गुमेन्टमा पनि अहिले म आउँछु। किन चाहिँ हामी रोगी छौँ, किन चाहिँ हाम्रोमा मिश्र देशको रोगले हामीलाई भेटाउँदैछ आज भने चाहिँ किनभने परमेश्वरको वचन प्रस्थानको किताबमा लेखेको छ। प्रस्थानको किताब 15 अध्यायमा यदि हामीले गएर पढ्यौँ भने प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ तिमीहरूले यदि मेरो कुरालाई मान्यौ भने है, तिमीहरूले मेरो कुरालाई प्रतिपालन गर्यो भने चाहिँ प्रस्थानको किताब 15 अध्यायको 25 लिएर 26 पदमा यसरी लेखेको छ, तिमीहरूले आफ्नो 25 र 26मा तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे कुरा ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँको सबै विधिहरू मान्यौ भने। चौथो चाहिँ विधि हो। सो यो विधि चाहिँ परमेश्वरले ठहराउनु भएको विधि हो। यो चाहिँ यसलाई मान्यौ भने चाहिँ भन्दैछ, जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने परमप्रभु म हुँ। सो हामी चाहिँ के गर्छौँ, यो लास्टको लाइनलाई मात्रै हामी आई एम द गड द्याट हिल्स यु, यवे रफा, यवे रफा, यवे रफा भन्ने वर्ड चाहिँ हाम्रो लाइफमा कति बेला एक्टिभेटेड हुन्छ, प्रभुको नाउँ चाहिँ कति बेला हाम्रो जीवनमा सक्रिय हुन्छ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ। भजन सङ्ग्रह 91 अध्यायमा लेखेको छ, तिमीले मेरो नाउँ जानेको कारणले गर्दाखेरि म तिमीलाई के गर्छु, छुटाउने छु। नाउँ जानेकोहरूलाई मात्रै छुटाउनु हुन्छ, अनि छुटाउने मात्रै छु भनेको छैन, म तिमीलाई सम्मान गर्नेछु, तिमीलाई उच्च स्थानमा पनि राख्नेछु भनेको छ। यहाँ के भन्दैछ, अब प्रस्थानको किताब 15 अध्यायको एकदम तपाईँले यो स्टडी गर्नुहोस् ल, सिकाउनुहोस्। तपाईँ लिडर हुनुहुन्छ भने तपाईँको चर्चेसहरूमा, तपाईँको सेल ग्रुपहरूमा तपाईँले लिड गर्दै गरेको, तपाईँ घरको आमा बुवा हुनुहुन्छ, सिकाउनुहोस्। यहाँ भनेको छ परमेश्वरको कुरा ध्यानसँगले सुन्नु, नम्बर 1 उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्नु, नम्बर 3 उहाँको आज्ञाहरूमा ध्यान लगाउनु, अनि नम्बर 4 उहाँको सबै विधिहरू मान्यो भने। सो यो जुन चाहिँ फिस्ट छ यो चाहिँ परमेश्वरले अनन्तको लागि ठहराउनु भएको विधि पनि हो। सो अब किन चाहिँ यो विधि मान्नुपर्ने त, मैले त्यसो भए किन मान्नुपर्ने त भन्दाखेरि चाहिँ यसको विषयमा हामी कहाँ भेटाउँछ भन्दाखेरि चाहिँ यसको विषयमा हामी प्रस्थानको किताब 34 अध्यायको 21 लिएर 24 पदमा यसरी लेखेको छ, तिमीहरूले साताहरूको चाड, पहिलो उब्जेको गहुँ साथ मान्नु र वर्षको आखिरमा अन्न भित्राउने चाड पनि मान्नु। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू इजरायलका परमप्रभु परमेश्वरको सामने देखा परुन्। यो अघि हेरिसक्यो हामीले। अब किन भन्दाखेरि चाहिँ नम्बर 1 म जाति जातिहरूलाई तिमीहरूको सामनेबाट निकालिदिनेछु भन्नुभएको छ। हेर्नुहोस् है, जब हामी नि प्रस्थानको किताब 34 अध्यायको 21 लिएर 24 पदलाई पढ्दैछु म, जब हामी परमेश्वरले भन्नुभएको कुरालाई मान्छौँ के हुँदो रहेछ, नम्बर 1 म जाति जातिहरूलाई तिमीहरूको समुदायबाट निकालिदिनेछु। हाम्रो बिचमा नि थुप्रो समुदाय, मतलब हाम्रो बिचमा अरू जातको मान्छेहरू, तपाईँ राई लिम्बू हुनुहुन्छ भने चाहिँ राई एक ठाउँ राख्छ, लिम्बू एक ठाउँ राख्छ भनेको होइन है, त्यस्तो होइन, त्यस्तो खालको भनेको होइन। तर त्यहाँ चाहिँ के छ भने नि हाम्रो बिचमा नि थुप्रो इभल स्पिरिट, दुष्ट आत्माहरू है, डिसइम्बोडिड स्पिरिटहरू, शरीर नभएको आत्माहरू पनि बसिरहेको हुन्छ, जसले हामीलाई सताउँछ, जसले हामीलाई दुःख दिइरहेका हुन्छ, जसले हामीलाई गाह्रो बनाइरहेको हुन्छ। तपाईँले कमाएर ल्याउनुहुन्छ, सबै हराउँछ। तपाईँले आँसु बगाई प्रार्थना गर्नुहुन्छ, एकछिन उत्तर आउँछ, फेरि त्यो उत्तर हराइहाल्छ। त्यो चाहिँ किन हराउँदैछ भन्दाखेरि चाहिँ किनभने अदृश्य रूपमा यो सबै अरू जातिहरू, यो सबै अरू जाति भनेको चाहिँ 7 जातिहरू हो, कनानी, हित्ती, एमोरी, गिर्गासी, यबुसी है, परहिजी, बाइबलमा भनेको छ नि, यो जातिहरू छ नि, यिनीहरू बसिरहेको हुन्छ। सो जब हामी परमेश्वरको फिस्टलाई पालन गर्छौँ नि, अब यो जातिहरू चाहिँ 7 इभल स्पिरिट हो। अब प्रतिज्ञाको देशमा जब इजरायलीहरू बस्यो, उनीहरूले यो 7वटा जातिलाई धपाउनु सकेन, सबैलाई हटाउनु भनेको त सकेन, तर प्रभुले उनीहरूलाई के दिनु भन्यो नि, एउटा ल दिनुभएको थियो, तिमीहरू जब यो फिस्टलाई पालन गर्छौ म जाति जातिहरूलाई तिमीहरूको सामुबाट निकालिदिनेछु, आई विल रिमुभ।
सुन्नुहोस् है, बुझ्दै हुनुहुन्छ कति पावरफुल कुरा रहेछ। फिस्टमा जानु चाहिँ किन पावरफुल रहेछ। अन्त अब मान्छेले चाहिँ विरोध गर्दै बस्छ फिस्टको। अन्त के भयो, भूतात्माले उसलाई नै सताइरहेको छ, फेरि उसलाई नै गाह्रो बनाइरहेको छ, फेरि फिस्टलाई पनि उसले नै विरोध गर्नुपर्ने फेरि। अन्त प्रभुले भन्नु फलबाट चिन्छ है भनेकन। र तपाईँले फलबाट चिन्नुहोस्, त्यत्तिकै विरोध नगर्नुहोस्, फलबाट चिन्नुपर्ने हुन्छ। सो प्रभुले भन्दै हुनुहुन्छ म जाति जातिहरूलाई तिमीहरूको सामनेबाट निकालिदिनेछु। नम्बर 1 पोइन्ट बुझ्दै हुनुहुन्छ। नम्बर 2 पोइन्ट के भन्दैछ, म तिमीहरूको सिमाना बढाइदिनेछु। हेर्नुहोस् है, जब हामी परमेश्वरले ठहराउनु भएको कुरालाई मान्छौँ नि, किन चाहिँ फिस्टलाई पालन गर्नु भन्दाखेरि चाहिँ किन परमेश्वरले हाम्रो सिमाना बढाइदिनुहुन्छ अरे। तिमीहरूले अर्काको सिमाना मिच्नु पर्दैन, होइन चाहिँ सिमाना मिच्नुपर्छ हामी। सिमाना, मेरो सिमानामा किन आइस, यो त मेरो मिनिस्ट्री थियो, यो त मेरो एरिया थियो, यो मेरो एरियामा अर्को मिनिस्ट्री खोल्नु पाउँदैन, त्यस्तो झगडा गर्नै पर्दैन। प्रभुले के गरिदिनुहुन्छ, प्रभुले आफै सिमाना के गरिदिनुहुन्छ, बढाइदिनुहुन्छ। प्रभुले सिमाना बढाइदिनुहुन्छ। हाम्रो परमेश्वरको इच्छा हो। सो त्यत्तिकै हाम्रो सिमाना बढ्दैन। कोही कोही बेला चाहिँ हामी लोभी भएर मेरो सिमाना बढोस्, त्यहाँदेखि के हुन्छ, कतिजनाको सिमाना बढाउने तरिकाहरू अजिबको तरिकाहरू अप्नाउँछ उनीहरूले। अजिब आफैलाई फेमस बनाएर, आफैलाई पोस्टर बनाएर, आफैलाई के गरेर यति साह्रो डरलाग्दो अब सिमाना बढाउने कोसिस गर्छ। बढ्छ पनि, भयङ्कर बढ्छ। बढिसकेपछि त्यो सम्हाल्नै नसक्ने हुन्छ। त्यहाँदेखि के हुन्छ, त्यसले नै ब्याकफायर गर्छ फेरि, अनि त्यसको पिडमा बसिरहेको हुन्छ। तर नि जब हामी परमेश्वरको अगाडि आउँछौँ, प्रभुले के भन्नुभयो नि चेलाहरूलाई, तिमीहरू पवित्र आत्मा नपाइन्जेलसम्म, माथिबाटको प्रतिज्ञा नआइन्जेलसम्म यरुशलेमबाट कतै नजाऊ। किनभने जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले के पाउँछौ, शक्ति पाउँछौ। तब तिमी यरुशलेममा, यरुशलेम त उनीहरू बसेको ठाउँ थियो नि, त्यहाँदेखि के भयो, सिमाना बढेर यहुदियामा, अनि त्यसको बादमा के भन्यो, सामरियामा, अनि त्यसको बादमा जगतको अन्तसम्म। सो हियर इज द की। यहाँ चाहिँ साँचा छ, यहाँ चाहिँ साँचा छ। सफलता चाहिँ नि, परमेश्वरको सफलता चाहिँ यसरी आउँछ। सफलता कहाँ हुँदो रहेछ भने नि, फिस्टको टाइममा आउँदो रहेछ। किनभने तपाईँ राजालाई भेट्दै हुनुहुन्छ नि त। राजाको फेभर पाएपछि चाहिँ नि, राजाको फेभर पाएपछि राजाले ठुलो फेभर खोल्नुहुन्छ। जब राजा प्रसन्न हुन्छ नि, राजाले के भनेको छ बाइबलमा, थुप्रो राजाहरू प्रसन्न हुँदाखेरि आधा राज्यसम्म पनि दिन्छु भनेको छ है। तर परमेश्वरले त सम्पूर्ण राज्य दिन चाहनुहुन्छ हामीलाई, सम्पूर्ण आधा राज्य होइन। तर हामीले इनहेरिट गर्ने क्यारेक्टरमा चाहिँ हामी बढ्नुपर्छ। सो त्यो फिस्टमा आउँदै गर्दाखेरि सानो चुम्केको, कतिजना यति साह्रो यस्तो मुट्ठी टाइट हुन्छ, यति साह्रो टाइट हुन्छ है, सब थोक दिन्छु भन्छ, तर दिने बेलामा चाहिँ के पनि दिँदैन। गीत चाहिँ मजाले गाउँछ, 4वटा पार्ट्समा पनि गाउँछ, तर दिने बेलामा केही पनि दिँदैन। खोल्नुहोस्, तपाईँको हृदयको सिमानाहरू खोल्नुहोस्। को तपाईँको छेउमा खुम्चिरहेको छ, साह्रो परिरहेको छ, तपाईँको भाइ चाहिँ नाङ्गै छ, तातो लुगा लगाऊ, मिठो मिठो खाऊ, मुखैले मात्रै ठिक पार्दैछ भने नि योपालि व्यवहारिकतामा आउँ हामी। किन परमेश्वरले के गर्नुहुन्छ, सिमाना बढाउनुहुन्छ। जब हामी दिन्छौँ नि, बाइबलमा भनेको छ परमेश्वरले खाँदी हल्लाई पोखिने गरी है 5 किसिमको छ। त्यो मलाई दिनुहोस् भनेको होइन। कतिजनाले फन्ड रेज गरेर हाम्रो मिनिस्ट्रीमा सपोर्ट होइन मागेको होइन, प्लिज तपाईँले गरिबलाई दिनुहोस्। त्यो दिएको चाहिँ कसलाई दिएको हो, परमेश्वरलाई दिएको। जसले गरिबलाई दिन्छ उसले परमेश्वरलाई ऋण दिन्छ भनेको छ। अनि प्रभु यति साह्रो धनी हुनुहुन्छ, प्रभुलाई ऋण नै लाग्न सक्दैन, तर त्यो ऋणलाई चाहिँ प्रभुले हजारौँ गुणा फर्काइदिनुहुन्छ। अनि त्यो चाहिँ के हो, हाम्रै हर हिसाबमा बढेर आउने कुरा हो। पौलले भनेको छ, मैले चन्दा खोजेको होइन, तर तिम्रै हर हिसाबमा वृद्धि होस् भनेर मैले भनेको हो यो कुरा चाहिँ। सो त्यो चाहिँ कहाँ फुलफिल हुन्थ्यो अघि, उनीहरू कसरी जानु पर्थ्यो परमेश्वरको अगाडि, हजुर रित्तो हात है होइन, उनीहरू रित्तो हात जानु, उनीहरू के गर्नु पर्थ्यो, उनीहरू आफ्नो हातमा भेटी लगेर जानु पर्थ्यो, भेटीको साथमा जानु पर्थ्यो। सो जब त्यो भेटीको साथमा जान्थ्यो अनि उनीहरूले यो 4जना व्यक्तिहरूसँग भेट्थ्यो, त्यो भेट्दै गर्दाखेरि चाहिँ के हुन्थ्यो, उनीहरूको जीवनको सिमाना कसले बढाइदिनु हुन्थ्यो, परमेश्वरले बढाइदिनु हुन्थ्यो। प्रेरितहरूको दिनमा नि उनीहरूले त आफ्नो जग्गा जमिन पनि बेचेर दियो। त्यहाँदेखि बिचारा प्रेरितहरू यति साह्रो गरिब भयो भनेर लेखेको छैन, बाइबलमा भनेको छ उनीहरू शक्तिशाली भयो भनेको छ। मानिसहरू उनीहरूसँग डराउनु थाल्यो भनेको छ, डराउनु थाल्यो।
किनभने उनीहरूले परमेश्वरको कुरालाई बुझ्यो। सो प्रभुले भन्नुहुँदैछ यहाँ चेलाहरूलाई पनि माथिबाटको प्रतिज्ञा नआइन्जेलसम्म। माथिबाटको प्रतिज्ञा कुन दिन आएको थियो? शबाउतमा, फिस्ट अफ द विक्समा, साताहरूको चाडमा आएको थियो। सो साताहरूको चाडमा चाहिँ माथिबाटको प्रतिज्ञा आएको थियो। अनि त्यो प्रतिज्ञा जब आउनुभयो तब तिमीले चाहिँ प्रभुले भन्नुभयो तिमीले चाहिँ के पाउँछौ? तिमीले पवित्र आत्मा पाउँछौ अनि तिमीहरू मेरो गवाही हुन्छौ यरुशलेममा, यहुदियामा, सामरिया र जगतको अन्तसम्म मेरो गवाही हुन्छौ। नम्बर 2 पोइन्ट। नम्बर 3 पोइन्ट, तेस्रो पोइन्ट पनि भन्नुभयो प्रभुले है। यहाँ यसो भनेर लेखेको छ, जब तिमीहरू परमप्रभु आफ्नो परमेश्वरको सामु वर्षमा 3 पल्ट देखा पर्छौ त्यति बेला के हुन्छ अरे भन्दाखेरि चाहिँ कसैले पनि तिम्रो चिजलाई लालच गर्न पाउँदैन। कसैले पनि तिम्रो चिजमाथि दृष्टि, नराम्रो दृष्टि हाल्नु पाउँदैन। कसैले पनि लोभ गर्नु पाउँदैन तपाईँको चिजमा, तपाईँको जमिनमा, तपाईँको केसमा लोभ गरेर उनीहरूले त्यसमाथि साजिस गर्नु पाउँदैन। त्यो जमिन भनेको हाम्रो जीवन। तर हामी नि त्यति बेला पनि हामी लोभी भएर नि बसिरहन्छौँ भने चाहिँ प्रभुले त्यसको ग्यारेन्टी चाहिँ दिनुभएको छैन। तिमीहरू जब 3 पल्ट मलाई भेट्न आउँछौ नि तब कसैले तिमीहरूको जमिनको लोभ गर्ने छैन भनेको छ। कसै दुष्ट दृष्टि नै पर्नु पाउँदैन हामी माथि, किनभने परमेश्वरले के गर्नुहुन्छ? त्यो मान्छेलाई आफ्नो छत्र छाया मुनि लुकाउनुहुन्छ। दिस इज द की। वाइ? बुझ्दै हुनुहुन्छ तपाईँहरूले? फिस्ट कति साह्रो पावरफुल रहेछ। कतिजना मान्छेले नि, कतिजनाले विरोध गर्यो झुटा शिक्षा हो भनेर, त्यत्तिकै उनीहरू पनि त्यतैपट्टि लाग्यो है। केही छैन, कतापट्टि लाग्छ, हाम्रोपट्टि लाग्छ लाग्दैन, यहाँ कतैपट्टि पनि होइन। यहोशूलाई स्वर्गदूतले भनेको चाहिँ म चाहिँ जिउँदो परमप्रभुको सेना हो। यहोशूले एक दिन देख्यो एउटा स्वर्गदूतलाई तरवार थुतेर बसिरहेको थियो। तपाईँ चाहिँ कतापट्टि? म तिमीहरूको पट्टि भन्छ सम्झेको त के भन्यो? म त जिउँदो परमेश्वरपट्टि। हामी कतैपट्टि पनि होइन, जिउँदो परमेश्वरपट्टि हुन जरुरी छ। परमेश्वरको वचनले हामीलाई भन्दैछ। सो जब यो फिस्टमा हामी आउँछौँ तब यो फिस्टमा चाहिँ के हुँदो रहेछ? यो कुराहरू हाम्रो जीवनमा खोलिँदो रहेछ। सो हामीले यहाँ 3वटा कुरालाई हेऱ्यौँ, कसरी, कहिले होइन, अनि किन। 3वटा कुरा, कसरी, कहिले र किन। यो कुरालाई बुझ्यो भने चाहिँ परमेश्वरको राज्य हाम्रो जीवनमा आउन थाल्छ। पावर अफ द गस्पललाई देख्छौँ, पावर अफ द किङडमलाई देख्छौँ। किनभने वचनले भनेको छ परमेश्वरको राज्य चाहिँ कुरामा छैन, शक्तिमा छ। अनि यो चाहिँ परमेश्वरले छान्नु भएको नियमको मार्ग हो। सो यो 3 दिनको उपवासमा हामी बस्दै गर्दाखेरि हामी आफैलाई स्पिरिचुअली यसरी पोजिसन गर्न थालौँ। हामी यसरी पोजिसन गर्न थालौँ। तपाईँ पवित्र आत्माले भरिनुहुन्छ भनेर म ग्यारेन्टी दिन सक्दिनँ। तर यदि तपाईँ पोजिसन गर्नु भएको छ आफैलाई भने चाहिँ त्यो वेदीको आगोले चाहिँ केलाई जलाउँदो रहेछ? पशुलाई, दाउरालाई, काठलाई, पानीलाई अनि माटोलाई पनि जलाउँदो रहेछ। सबै एरियालाई के गर्छ? त्यो फायरले भरिदिन्छ। प्रेरितको दिनमा के भयो? अनि स्वर्गबाट हुरुरु शब्दहरू आयो र तिनीहरू जम्मै र तिनीहरू बसेको कोठाहरू के भयो? त्यो आवाजले भरियो भनेको छ। अनि उनीहरूको टाउको माथि माथि आगोको चिब्राहरू देखा परे। सो हामी त्यो सवाउतको टाइमभित्र हामी जान्दछौँ। सो पहिलो सवाउतमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ जब पहिलोपल्ट सवाउतको समयमा परमेश्वरको व्यवस्थालाई लिएर मोसा तल झरेको थियो, के भइरहेको थियो? तल इजरायलीहरूले सुनको बाछा पूजा गर्दै थियो। अनि त्यति बेला 3000 जना मर्यो भनेको छ, मार्यो 3000 जनालाई। तर सेकेन्ड फिस्टमा जब पवित्र आत्माको टाइम आयो अनि उनीहरू पवित्र आत्माले भरे सवाउतमा न्यू कभनेन्टभित्र 3000 जना मान्छेले प्रभुलाई के गर्यो? ग्रहण गर्यो। सलले खाएको वर्षहरू के हुन थाल्यो? चर्चलाई रिस्टोर हुन थाल्यो। सो यो चाहिँ एउटा टाइम अफ रेस्टोरेसन हो। त्यसको बादमा फेरि 5000 थप्यो भनेको छ। सो भन्नुको मतलब अब फेरि हाम्रो जीवनमा अब यहाँदेखि एउटा यस्तो सुपर नेचुरल ग्रोथ, यो इन टर्म्स अफ वेल्थ, धन र संसारको देखिने वेल्थको कुरा गरेको होइन, यो सबै स्पिरिचुअल कुरा हो। किनभने संसारको धनको कुरा गऱ्यो भने त त्यो त संसारमै रहन्छ, यसले त झन् हामीलाई अल्झाउँछ पो। तर स्पिरिचुअली परमेश्वरले अब यस्तो स्ट्रेन्थलाई तपाईँले ल्याउँदै हुनुहुन्छ चर्चमा, प्रभुको जनहरूको बिचमा। जुन जुन कुराहरू अगाडिको पुस्तामा हराएको थियो, अब त्यो सबै कुराहरू चाहिँ हाम्रो जीवनमा के हुनेवाला छ? फर्किनेवाला छ। जब इजरायलीहरू मिस्र देशबाट उनीहरू निस्क्यो, उनीहरूलाई
11 पुस्ता 10 पुस्तासम्म लुटेको कुरा चाहिँ के गर्यो, मिश्री देशहरूले सबै फर्काउनु कर लाग्यो। बाइबलमा भनेको छ इजरायलीहरू मिश्रलाई लुटिकन निस्क्यो भनेको छ। सो संसारले हाम्रो लगिदिएको हाम्रो आत्मिक आशिष, हाम्रो जीवन, हाम्रो प्रेम, पवित्रता के कुरा चाहिँ गुमेको छ, यो चाहिँ एउटा यस्तो राइट टाइमिङमा तपाईँ आउनु भएको छ। तपाईँले भन्दै हुनुहुन्छ, ओ मेरो जीवनको समय सक्यो, मेरो जीवन बर्बाद भयो, सक्यो। होइन, तपाईँ टाइम अफ रेस्टोरेसनभित्र आउँदै हुनुहुन्छ। सो यो एउटा पावरफुल समय हो, यो पावरफुल समय हो। सो यसभित्र तपाईँको परिवार पर्छ, यसभित्र तपाईँको देश पर्छ, यसभित्र तपाईँको मण्डली पर्छ, यसभित्र तपाईँको व्यक्तिगत जीवन पनि पर्छ। सो यो कुरालाई चाहिँ हामीले अब यो चाहिँ कति साह्रो फिस्ट हो कि होइन भन्नुहोस् त, यो साँच्चै नै पर्व हो कि होइन रहेछ, यो बुझ्दै गर्दाखेरि साँच्चै नै रमाउने कारण हो नि त। यो साँच्चै नै उत्सवको कारण हो। तर त्यो चाहिँ शारीरिक कुराहरूको होइन, यो चाहिँ आत्मिक कुरा। जब यो कुरा रेस्टोर हुन्छ, बाइबलले भनेको छ भवनको पछाडिको महिमा चाहिँ अगाडिको भन्दाखेरि के हुन्छ, ठुलो हुन्छ, बढ्ता हुन्छ। भवन तपाईँ हो, भवन तपाईँ हो। अब तपाईँको जीवनको महिमा चाहिँ परमेश्वरले झन् ठुलो अनि झन् शक्तिशाली बनाउन गइराख्नु भएको छ। सो यो आउने सन्डे म तपाईँलाई पवित्र आत्माको 7वटा मेनिफेस्टेसन्स बताउन गइरहेको छु। सो त्यो विभिन्न मेनिफेस्टेसन चाहिँ त्यो दिनदेखि तपाईँको जीवनमा, मेरो जीवनमा सुरु हुन थाल्छ। हामीले जसरी तयारी भएका छौँ, असल प्रकारले, मनपर्ने प्रकारले या सिद्ध प्रकारले तयारी भएको छ। असल प्रकारले 30%, 60 या 100%। प्रभुले कसैलाई पनि छोड्नुहुन्न। 30लाई पनि ब्लेस नै गर्नुहुन्छ, प्रभुले 60लाई पनि ब्लेस गर्नुहुन्छ, 100लाई पनि ब्लेस गर्नुहुन्छ। तर हामी तयारी चाहिँ अब 100% तयारी दिउँ आफैलाई। सो आफ्नो समयलाई हामी बर्बाद नगरौँ, हाम्रो हृदयलाई पुरा तयारी बनाऊ अनि हामी प्रभुको उपस्थितिभित्र शक्तिशाली रूपमा पस्न सकौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। यो मेसेज एकदमै डिस्टर्ब भएर आयो, तर जति सक्दो विदिन टुमोरो हामी यो मेसेजलाई अपलोड गर्छौँ, सो द्याट तपाईँले हेरिकन यो मेसेजलाई कम्प्लिटली सुन्नुहोस्। यसको अडियो त अलरेडी रेकर्डेड छ, हामी अडियो पनि पठाउँछौँ। अनि तपाईँले यो मेसेजलाई सेयर गर्नुहोस्, अरूहरूलाई पनि तयारीको लागि बताउनुहोस्। सो 13th, 14th अनि 14th, 15th र 16th 3 दिन हामी उपवास बस्दैछौँ। 12 घन्टे उपवास बस्दैछौँ र आइजाया 58 पढ्नुहोस्। त्यो अनुसारको उपवास तपाईँले आफैलाई राख्नुहोस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।